नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। आज हामी केन्द्रित रहनेछौँ नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन साथै समसामयिक राजनीतिक विषयमा। यसका लागि हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ नेपाली कङ्ग्रेसका नेता तथा नेपाली कङ्ग्रेस उद्योग तथा व्यापार विभागका प्रमुख चिनकाजी श्रेष्ठ, जो पूर्व मन्त्री पनि हुनुहुन्छ। उहाँसँग कङ्ग्रेसभित्रको आन्तरिक विवाद, 14औं महाधिवेशन र केही समसामयिक राजनीतिक विषयमै केन्द्रित रहेर आज देखापट्टि विशेषमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। अब 14औं महाधिवेशनको जुन प्रतिस्पर्धा चलिराखेको छ पार्टीभित्र, सबैभन्दा बढी आक्रोश देउबाले विभागहरू एकलौटी ढङ्गले गठन गर्नुभयो भनेर छ। त्यसमध्येको 20वटा विभागमध्येको एउटा विभाग प्रमुख तपाईँ हुनुहुन्छ, उद्योग तथा व्यापार विभागको प्रमुख भनेपछि तपाईँ पनि देउबाको रुचाइएको व्यक्ति भएकै कारणले यो विभागको प्रमुख बन्नुभएको हो त? होइन, अब रुचाइएको कारणले भन्नुहोस् या चाहिँ अब यो विभाग गठन गर्दाखेरि विषयवस्तुको आधारमा दक्षता, क्षमता, अब अनुभव विविध कारणले गर्दाखेरि होला सायद। अब के अरे, विभाग गठन गर्ने भइसकेपछि त केन्द्रीय सदस्यलाई नै अब विभागको प्रमुख बनाउनु पर्छ। त्यसपछि त अब विभिन्न विषयमा मेरो दक्षता पनि रह्यो भन्ने हिसाबले चाहिँ अब त्यो मनोनयन गर्ने कुरा हो। त जो तपाईँका साथीहरूले आक्रोश पोखिराख्नु भएको छ नि, त्यो आक्रोश जायज छ कि छैन यो विषयमा? हो, विभागको समग्र विषयमा खास गरी बढी आक्रोश चाहिँ विभाग गठन गर्यो र क्रियाशील सदस्यताको विषयमा पनि आफू अनुकूल वितरण गर्ने कुरा भयो भन्ने छ। हेर्नुहोस्, यो विभाग गठन गर्ने कुरा चाहिँ पहिलेदेखि भएको हो। 72 सालमा सभापति हुनुभयो शेरबहादुर देउबाजी। त्यति बेला प्रतिपक्षमा हामी छौँ। प्रतिपक्षमा हुँदाखेरि अब त्यहाँ संविधान अनुकूलको विभिन्न कानुनहरू निर्माण गर्ने प्रक्रियाको प्रारम्भ भएको थियो। धेरै महत्त्वपूर्ण विधेयकहरू बनाउनु पर्ने थियो, होइन। स्थानीय शासन ऐन जुन चाहिँ संहिता अनुकूलको विकेन्द्रीकरणको सिद्धान्त अनुसार स्थानीय तहलाई, प्रदेशलाई एकदम सबल बनाउने, भन्छौँ नि हामी सिंहदरबारको अधिकार गाउँ गाउँसम्म, घर दैलोसम्म पुर्याउने भन्ने सिद्धान्तको आधारमा त्यत्रो महत्त्वपूर्ण स्थानीय शासन ऐन निर्माण गर्नु थियो। अब गाउँपालिका, नगरपालिकाको निर्वाचन गर्नको लागि निर्वाचन क्षेत्र अथवा चाहिँ यो स्थानीय तहको सीमाङ्कन, होइन, अब नगरपालिका गाउँपालिका बनाउनु पर्यो, वडाहरूको विभाजन गर्नु पर्यो, सबै यो चाहिँ कामहरू धेरै थियो। निर्वाचन सम्बन्धी ऐनहरू चाहिँ निर्माण गर्नु थियो। मुलुकी ऐन, अझ यो देशमा सबभन्दा महत्त्वपूर्ण ऐन हामीले निर्माण गरेका छौँ, मुलुकी ऐन। त्यति बेला तिन चार मुलुकी ऐन पनि खण्ड खण्डमा थियो। कार्यविधि ऐन, के ऐन सबै थियो, होइन। अब त्यो सबै ऐनलाई एकीकृत रूपमा एउटा सिद्धान्त र व्यवहारको रूपमा चाहिँ बेग्लै बेग्लै मुलुकी ऐन थियो भने अहिले एकै ठाउँमा कम्पाइल गरेर त्यो मुलुकी ऐन बनाउनु थियो। भन्नु, अहिले तपाईँहरूले थाहा छ कि छोरीले पनि अब छोरा सर सम्पत्ति पाउने। अब त्यो मुलुकी ऐन प्रारम्भ भएको दिनदेखि जन्मेका छोरीले भोलिको दिनमा छोरा सर सम्पत्ति पाउने। यस्ता विविध खालका चाहिँ असमानता जो थिए, होइन, यो चाहिँ एउटा समावेशी खालको चाहिँ धेरै तपाईँको चाहिँ ऐनहरू बनाउनु पर्ने थियो, होइन। मैले भन्न खोजेको कि धेरै ऐनहरू बनाउनु। प्रतिपक्षमा हामी हुँदाखेरि हामीले धेरै महत्त्वपूर्ण कामहरू गऱ्यौँ। जस्तो सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि उहाँको नेतृत्वमा संविधान बनिसकेपछि मधेसी दलहरूले जुन असन्तुष्टि व्यक्त गरेका थियो, उनीहरूको निर्वाचन जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र हुनु पर्यो, समावेशिता हुनु पर्यो, समानुपातिक रूपमा हुनु पर्यो। समावेशी मात्र भएन, मतलब अब 1/3 महिला त अनिवार्य सबै ठाउँमा हुनु पर्यो, होइन। अब जनजाति, दलित, मधेसी, थारू, मुस्लिम, सीमान्तकृत समुदायहरूलाई उनीहरूको जनसङ्ख्याको आधारमा उनीहरूको चाहिँ प्रतित्वको व्यवस्था हुनु पर्यो हरेक निकायमा, होइन। भनेपछि यस्तो एउटा महत्त्वपूर्ण संशोधनको प्रस्ताव चाहिँ सुशील कोइरालाको पालामा संविधान जारी भएको 3 महिनामै संविधान संशोधन गर्ने कुरा आयो, मधेसी दलहरूलाई को पनि अपनत्व होस् भन्नको लागि। पछि आएर चाहिँ उहाँको सरकारको अवधि सिद्धियो। पछि चाहिँ केपी ओली प्रधानमन्त्री हुनुभयो, हामी प्रतिपक्षमा थियौँ, अनि हामीले कुरा राख्यौँ, होइन। कङ्ग्रेसको नेतृत्वमा संविधान जारी भयो। कङ्ग्रेसकै नेतृत्वमा संविधानलाई सबैले मान्ने खालको संविधान होस् भन्नको लागि त्यो संशोधन प्रस्ताव
सुशील कोइरालाले क्याबिनेटबाट पास गरेर चाहिँ संसदमा पठाइसकेका थियो, तर उहाँ बित्नुभयो। पछि केपी ओली प्राइम मिनिस्टर भयो, हामीले प्रतिपक्षले नै हामीले आवाज उठायौँ, भूकम्प गइसकेका थियो। र त्यति बेला अनि हामीले चाहिँ विशेष रूपमा यो संविधान संशोधनलाई मैले नै म प्रमुख सचेतक थिएँ संसदमा। अनि मैले चाहिँ सबै यो जनजाति, सबै जात जाति समुदाय, महिलाहरूको हकको लागि चाहिँ यो संविधानको संशोधन अपरिहार्य छ भनेर मैले महत्त्वपूर्ण भूमिका निर्वाह गरेँ। त्यति बेला तपाईँले सोध्नुभयो, थाहा हुन्छ संसदमा भएका सम्पूर्ण महिला, भनौँ जनजाति, दलित, मुस्लिम, थारू, मधेसी लगायत अनि अरू सबै सांसदलाई सोधे थाहा हुन्छ। त्यति बेला हामीले हाउस अवरोध गऱ्यौँ, मैले नि वक्तव्य दिएर हाउस अवरोध गरेँ। हेर्नुहोस् है, हो। अनि त्यहाँबाट बाध्य भएर चाहिँ त्यति बेलाको सरकार माओवादी र एमालेको मिलिजुली सरकार थियो, उनीहरूले पनि मान्नु पर्यो र त्यो संशोधन भयो। हेर्नुहोस् त, पनि यति महत्त्वपूर्ण प्रतिपक्षमा हुँदाखेरि हामीलाई फुर्सदै थिएन र चाहिँ अनि अहिलेको प्रतिपक्ष कहाँ छ? अहिले त तपाईहरु बडा फुर्सदमा हुनुहुन्छ। विभागको कुरा 8-9 महिनासम्म हामी प्रतिपक्ष रहेर यो भूमिका खेल्यौँ। त्यसपछि त अनि माओवादीसँग कांग्रेसको मिलिजुली सरकार भयो, अनि स्थानीय निर्वाचनको तयारी गर्नु पर्यो। बिहानदेखि बेलुकासम्म त फुर्सद प्रमुख फुर्सदै छैन। अनि शेरबहादुर देउवाजीलाई चाहिँ कहाँबाट चाहिँ त्यो विभाग गठन गर्न, देशभरिको विभाग साथीहरूको चाहिँ नाम कलेक्सन गरेर विभाग गठन गर्न सक्ने अवस्थै थिएन। उहाँ आफै पार्टी सभापति, भनेपछि यहाँले विभागसँग जोड्दाखेरि शेरबहादुर देउवा व्यस्त हुनुहुन्थ्यो, त्यस कारणले विभाग गठन गर्न सक्नु भएन। प्रतिपक्ष हुँदाखेरि मैले अहिले त्यत्रो भने मैले हैन, त्यत्रो कांग्रेस सभापतिलाई पार्टीको विधानले दिएको समय सीमा, त्यसको घेरा, त्यसको रेखा थाहा थिएन र? हैन, थाहा सबैलाई छ। त होला, त्यो थाहा सबैलाई छ हैन। तर त्यति महत्त्वपूर्ण विषयवस्तु थियो देशको चाहिँ तपाईको संविधान निर्माण गर्ने, संविधानलाई कार्यान्वयन गर्ने, संविधान अनुकूलको विभिन्न ऐनहरू बनाउने र संविधानलाई कार्यान्वयन गर्नलाई त्यो स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन, सङ्घीय संसदको निर्वाचन गर्नुपर्ने बाध्यता थियो। यस्तो महत्त्व संविधान कार्यान्वयन गर्नु नै सबभन्दा महत्त्वपूर्ण कुरा थियो देशको लागि। यदि त्यो संविधान कार्यान्वयन नभएको भए, स्थानीय निर्वाचन नभएको भए, प्रदेश र संसदको निर्वाचन नभएको भए देश कहाँ पुग्थ्यो? आज कहाँ पुग्थ्यो? अहिले तपाईँको यो सङ्क्रमणको चाहिँ यत्रो चाहिँ ज्यादती, यत्रो बिगबिगी महामारी भए बेलामा स्थानीय तह नभए के हालत हुन्थ्यो नेपाली जनताको? स्थानीय तहको निर्वाचन र स्थायी सरकार निर्माण नभएको भए हालत के हुन्थ्यो? पार्टी त माइनर कुरा हो बाबा। पार्टीले त देशको लागि काम गर्ने हो नि, देशको हितमा, देशको भलाइको लागि उसले चाहिँ संवेदनशील भएर चाहिँ उसले काम गर्ने हो नि। त्यसकारण अनि त्यो पार्टीको विभागको कुरा त गयो नि। सुशील कोइराला पार्लामा त 6 महिनाभित्र विभाग त बन्या होइन, गिरिजाको पार्लामा कहिले पनि बन्या होइन बाबा। मेजर कुरा एकातिर हो, तर विभाग गठन गर्दा त पार्टीलाई फाइदा हुन्छ नि त। जस्तो म उद्योग वाणिज्य व्यापार विभागको प्रमुख हुँदाखेरि मैले 3 चोटि जुम मिटिङ गरिसकेँ। जुम मिटिङ पहिलोपटक त हामीले जुम मिटिङ गऱ्यौँ कोरोनाको कहरको बारेमा। सरकारलाई हामीले सल्लाह दियौँ। हामीले चाहिँ अस्ति भर्खर चाहिँ उद्योगपति व्यापारीहरूलाई लकडाउनमा राखेको, स्वाभाविक रूपमा उद्योगपतिहरूको चाहिँ उत्पादन गर्ने अवस्था थिएन, व्यापारीको चाहिँ व्यापार बन्द थियो। अनि सरकारले अस्ति भदौ 25 गतिभित्र 3 दिन म्याद दिएर तिमीहरूले चाहिँ ट्याक्स तिर, त्यो ट्याक्स तिरेन भने तिमीलाई जरिवाना हुन्छ भनेर उनले चाहिँ कडा आदेश दियो उद्योगपति व्यापारीहरूलाई। अनि हामीले वक्तव्य दियौँ, यो त राम्रो भएन नि। बिचरा अब उनीहरूलाई कसरी राहतको प्याकेज दिने कुरा, उनीहरूलाई कसरी सहुलियत दिएर उनीहरूको उद्योग धन्दा फस्टाओस्, उद्योग धन्दा चल्न सक्ने अवस्थामा पुर्याउनु पर्ने, व्यापार बन्दको सुव्यवस्था हुनुपर्ने बेलामा उनीहरूलाई ट्याक्स उठाउन सरकारले चाहिँ हतार र जबरजस्ती निरङ्कुश शैलीमा चाहिँ उद्योगपति व्यापारीलाई चाहिँ दमन गर्ने हिसाबले चाहिँ त्यस्तो किसिमको निर्देशन पनि जारी भयो। अनि हामीले वक्तव्य दियौँ, त्यो वक्तव्य भने समयमै नतिरेपछि तिर भन्नु पो कुनै दमन शैली हो, कुनै निरङ्कुशता हो? तपाईँ त प्रजातान्त्रिक व्यवस्थालाई मान्ने व्यक्ति, यो भन्दैछु, यो विश्वभरको प्रजातान्त्रिक व्यवस्थामा बेलायत अमेरिका त अग्रस्थानमा एउटा नमुना मुलुक संसारका लागि, प्रजातन्त्रको लागि हो। त्यहाँ कति प्रतिशत ट्याक्स तिर्नुपर्छ? त्यहाँको जनताले समय सीमा भन्दा बाहिर गएर ट्याक्स तिर्यो भने कति जरिवाना तिर्नुपर्छ भन्ने तपाईँलाई थाहा हुँदै राज्यलाई कर तिरौँ है, तिरेन समयमै तिरौँ है भन्दा कुनै निरङ्कुशता हो? बुझेँ, त्यो तिर्नुपर्छ, मैले तिर्नु हुँदैन भनेको छु र। तर एउटा चाहिँ सामान्य परिस्थितिमा अघिपछि यो लकडाउन नभएको अवस्था भएको भए, निषेधाज्ञा नभएको भए, निषेधाज्ञा र लकडाउनको अवस्थामा त उद्योगै चल्न सकेका छैन, कामदारहरू चाहिँ उद्योगमा जान सके, उनीहरूले काम गर्न सक्ने अवस्था थिएन। अनि उनीहरूको चाहिँ उनीहरूले आम्दानी गर्न पाएको छैन, प्रडक्सन गर्न पाएको छैन, अनि प्रडक्सन गरेर बिक्री गर्न पाएको छैन त अनि उसले कहाँबाट ल्याएर तिर्छ?
त्यो त उसले नतिर्ने भन्ने कुरा होइन, तिर्ने। मैले तपाईँ ठिक ठाउँमा आउनुभयो। मैले एउटा प्रश्न थप्न चाहेँ। तपाईँ त शिक्षक पृष्ठभूमिको व्यक्ति होइन, आरुबारीमा पढाउनु भएको व्यक्ति, आरुघाटमा होइन। अहिले कति शिक्षक बेरोजगार भएका छन्, तपाईँले उद्योगपतिको यति चिन्ता गरिराख्नु भएको छ। एउटा शिक्षक चैतदेखि बिना तलब बसिराखेको छ घरमा, उसको परिवार छ, घरबाट तिर्नुपर्छ, छोराछोरीलाई पाल्नु पर्यो, खुवाउनु पर्यो, अनि उसको चाहिँ तपाईँको जुम मिटिङमा तपाईँलाई चिन्ता हुँदैन। एउटा उद्योगीको चिन्ता छ तपाईँलाई। त्यो त अब यस्तो नि, मैले शिक्षकको चिन्ता नभएको होइन, यहाँ त कस्तो नि, धेरै अब विदेशमा पनि कति मान्छेहरू जान सकिरहेको छैन होइन, र चाहिँ विदेशबाट फर्कन पनि पाएका छैनन्। कति फर्के उनीहरू बेरोजगार छन्। अब तपाईँले देख्नु भएको छ ठाउँ ठाउँमा चाहिँ अब खान नपाएर भोकभोकै मरेका होइन बेरोजगार मान्छेहरू छन् नि। अब सबैको चिन्ता छ त, सबैको व्यवस्था त गर्नु पर्दैन सरकार। यहाँ व्यक्तिले खाना खुवाइरहेको छ टुनी खेलमा, व्यक्तिले, सरकारले खुवाउनु सक्दैन। प्रधानमन्त्रीज्यूले चाहिँ बाटोमा अब एकजना पनि भोकै चाहिँ मरेको देख्न पर्दैन। अब यो बहुमतको सरकार, बडो शक्तिशाली सरकार, अब चाहिँ नि उसले जे पनि गर्न सक्छ। तपाईलाई हो सरकारले भोकाएका जनताको जिम्मेवारी लिनुपर्छ, यो उसको मूल दायित्व हो। तर तपाईलाई मैले स्मरण के गराउन खोजेँ भने 2072 सालमा भूकम्प आएको थियो, त्यति बेला पनि टुडीखेलमा व्यक्तिले नै खुवाएका थिए। त्यति बेला पनि मनकारी नेपालीहरूले चन्दा उठाएर विश्वभरबाट जनतालाई खुवाएका थिए। त्यति बेला पनि एक बोतल पानीलाई किन्न कालोबजारी भएको थियो। 40 देखि 60 रुपियाँसम्म एक बोतल पानी र एउटा चाउचाउ किन्न परेको यहाँलाई याद छ होला नि। सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। महामारीमा विपदमा भने जस्तै सबै कुरा हुन्छ र यसमा त तपाईँहरूको ठुलो सहकारी हुनुपर्छ। सहकारी किन? हामीले त भनेकै छौँ नि, प्रतिपक्षले कुन ठाउँमा सहयोग गर्नु पर्यो सरकारलाई। अहिले सरकार परिवर्तन गर्ने बेला होइन पनि हामीले भन्यौँ होइन, किनभने बहुमतको सरकार छ। अहिले यो सङ्क्रमणको बेलामा सबैले मिलिजुलिकन उनीहरूको पार्टीभित्र पनि एकजुट भएर तिमीहरू आऊ, प्रतिपक्षले के सहयोग गर्नुपर्छ। हामीले चाहिँ सहयोग गरेका छौँ, उनीहरू आन्दोलन गरेका छैनौँ। हामीले चाहिँ हाउसै अवरोध गरेनौँ पछि गएर होइन, सरकारलाई हामीले काम गर्न दिउँ त। त्यस कारण चाहिँ प्रतिपक्षले चाहिँ एउटा चाहिँ जिम्मेवारीपूर्ण भूमिका निर्वाह जो गर्नुपर्ने थियो त्यो त गर्यो त प्रतिपक्षले, नेपालीहरूले। त्यसकारण के हो भने जनता खुसी छन् त। सुन्नु न, प्रतिपक्षको भूमिकामा प्रतिपक्षले चाहिँ जति काम गर्नुपर्ने थियो होला, जति चाहिँ सशक्त रूपमा चाहिँ सरकारको विरोध गर्नुपर्ने थियो होला, अब त्यो विरोध गर्ने क्रममा चाहिँ अब केही कमी कमजोरी चाहिँ होला होइन। जनता खुसी पक्कै पनि छैन होइन। जनता किन खुसी छैन भने सरकारबाट चाहिँ वाक्क भएको छन्। यो सरकारले अब कामै गर्दैन, यो त खालि पदको भागभण्डा गर्न मात्र व्यस्त छ। पार्टी फुटाउने विधेयक ल्याउँछ, जनता मरिरहेछ, पार्टी फुटाउने भएर पार्टीहरूलाई फुटाउने, अनि केपी ओली चाहिँ अल्पमतमा पर्न आँट्यो भनेर चाहिँ अरू पार्टीको सहयोग लिएर सरकार चलाउने भनिकन चाहिँ नि अब त्यस्तो दुष्प्रयासहरू गर्छन्। जनताको जीवन मरणको सवालसँग उनीहरू चाहिँ संवेदनशील छैन, आफ्नो सत्ता टिकाउने। तर हामीले त सत्ता त मागेका छैनौँ त, सत्ता तिमीहरूकै सत्ता चलाऊ। यहाँ देख्नु भएन तपाईँको जापानमा प्रधानमन्त्रीले चाहिँ अलिकति वृद्ध अवस्थामा अलिकति स्वास्थ्य राम्रो नभएको कारणले, अस्वस्थ भएको कारणले पदबाट चाहिँ उसले चाहिँ राजीनामा दियो सहज रूपमा। राष्ट्रलाई चाहिँ धोका त दिन पाइँदैन नि। राष्ट्रलाई त प्रधानमन्त्री भनेको त तपाईँको 12, 13, 14, 15 घन्टा काम गर्नुपर्ने मान्छे हो। गाउँ गाउँमा यत्रो मान्छेहरू मरिरहेछ, क्वारेन्टाइनको व्यवस्था उति बेला राम्रो थिएन, आइसोलेसनको व्यवस्था थिएन, हस्पिटलमा चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ यो भेन्टिलेटर र चाहिँ के अरे यो आइसियुको राम्रो व्यवस्था थिएन। त्यो चाहिँ हस्पिटलको निरीक्षण पनि गर्न सकेन बाबा प्रधानमन्त्रीज्यूले। अब सायद अर्को प्रधानमन्त्री भएको भए देशभरि अनुगमन निरीक्षण गर्थ्यो। स्वास्थ्य मन्त्री प्रधानमन्त्री भएको भए त्यस्तो गर्नुहुन्थ्यो होला। कुन सक्षम स्वस्थ। मैले देउबालाई भन्न खोजे होइन, यहाँले भागभण्डाको कुरा गरिहाल्नु भयो। तपाईँको पार्टी सभापतिले, तपाईँकै पार्टीका सभापति शेरबहादुर देउबाले नेपालको इतिहासमा 64 जनाको मन्त्रीमण्डल भागभण्डा नपुर्याउनकै लागि बनाउनु भयो होला त। त्यति ठुलो मन्त्रीमण्डल त नेपालको राजनीतिक इतिहासमा कुनै पनि प्रधानमन्त्रीले बनाउनु भएको छैन। हो भने त्यो 2-4 जना मान्छे घटी बढी चाहिँ सङ्ख्यामा भयो होला। अनि त्यो भागभण्डाको लागि थिएन तपाईले भन्नुभयो। त्यति बेला त चाहिँ बहुमतको सरकार थिएन, बहुमत थिएन नि त कुनै पार्टीको, मिलिजुली सरकार थियो नि त। 2-3 पार्टी जे भए पनि एउटा प्रधानमन्त्रीय पद्धति भएको मुलुकको प्रधानमन्त्रीले कतिजनासम्म निरीक्षणकै कुरा गरे। एउटा पार्टीको 2/3 बहुमत। तपाईँ 2/3 बहुमत किन चाहियो भने बहुमत भएपछि पुग्ने होइन। 2/3 बहुमत छ, झन्डै 2/3 बहुमत सरकार छ। 6 महिना नहुँदै अविश्वासको प्रस्तावको
बाटो खोज्नुहुन्छ, त्यस कारणले 2 तिहाई नै चाहिएको होला। मैले निरीक्षणको कुरा गरेँ, तपाईँको पार्टी सभापति बाढी पीडितकोमा गएर कसको वक्तव्य पढेर आउनु भएको थियो? कहाँ तराईमा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, को? शेरबहादुर देउबा। बाढी पीडितको पहिला म त सभापति थिएन त्यो भन। तपाईँ हुनुहुन्थेन, तपाईँको पार्टी सभापति प्रधानमन्त्री भएको बेला मैले संवेदनशीलताको कुरा मात्रै गरेको। खैर जेसुकै कुरा भए पनि अब तपाईँ उद्योग व्यापार विभागको प्रमुख पनि हुनुहुन्छ, अनि कङ्ग्रेसले अहिलेसम्म एउटा बदनाम के सहनु परेको छ, एउटा आरोप भने देशभरका उद्योग कङ्ग्रेसले बेच्यो भन्ने छ। अब तपाईँ यसै विभागको प्रमुख हुनुहुन्छ। अब त्यो उद्योग बेचेको भन्ने आरोप लाउँछन्, त्यस्तो होइन कि। उद्योग भनेको चाहिँ अब त्यो त्यति बेला चाहिँ एउटा नयाँ आर्थिक सुधारका कार्यक्रमहरू उद्योग बेचेर आर्थिक सुधार हुन्छ भन्ने कांग्रेसले लागेको थियो। न्यू इकोनोमिक पोलिसी भन्नाले देशमा चाहिँ निजी क्षेत्रलाई उद्योग धन्दा व्यापारमा चाहिँ उनीहरूलाई अग्रसर गर्ने, उनीहरूले पुँजी ल्याएर त्यो व्यक्तिहरूको हरेक व्यक्तिको पुँजीहरूलाई चाहिँ नि तपाईँको चाहिँ एउटा विभिन्न व्यवसायमा चलायमान गर्ने हैन। त्यसकारण व्यक्ति विशेषको पुँजीलाई प्रोत्साहन गर्ने कुरा हो निजीकरण भनेको। त अहिले तपाईँ सुन्नुहोस् न, बाँसबारी छाला जुत्ता कारखाना जुन अहिले गङ्गालाल हस्पिटल चलेको अहिले ठाउँ छ, त्यहाँ बाँसबारी छाला जुत्ता कारखाना थियो। बाँसबारी छाला जुत्ता कारखाना चाहिँ सरकारले चलाउने हो त, चाइनिजहरूले सहयोग गरेको हो, चीनले सहयोग गर्यो, ठिक छ। तर त्यो बाँसबारी छाला जुत्ता कारखाना त घाटामा गएको थियो। सरकारले चलाएको उद्योगहरू त कार्यकर्ता भर्ना गर्ने हैन, खाली कार्यकर्ता भर्ना गर्ने, उनीहरूले तलब वृद्धि गर्ने, विभिन्न मजदुरले माग गर्ने, अनि त्यहाँ चाहिँ उनीहरूको सुविधा बढाउने, सरकार चाहिँ घाटामा जाने। सरकारमा को जान्छ त? तत्कालीन समयमा सरकारको नेतृत्व गर्ने पार्टी पनि त नेपाली कांग्रेस थियो। मलाई भन्दिन्न भनेपछि सरकारले त चाहिँ तपाईँ उद्योगलाई चाहिँ सधैँभरि चाहिँ तपाईँको चाहिँ यो घाटा पूर्ति गर्नको लागि बजेट दिने हैन, अनि त्यहाँ त्यो उद्योगबाट चाहिँ तपाईँको चाहिँ ट्याक्स नआउने हैन, ट्याक्स नआउने, इन्कम ट्याक्स पनि नआउने। सरकारले एउटा जुत्ता कारखानामा एउटा सिस्टमले काम गराउन सक्दैन थियो र? इन्कम ट्याक्स लिने अनि चाहिँ बिक्री कर जुन भ्याट आउँछ अहिले भ्याट अहिले चाहिँ हरेक व्यक्तिले चाहिँ तपाईँको उद्योग धन्दा चलाएको छ, त्यसबाट भ्याट आएको छ, बिक्री कर हो भ्याट भनेको। त्यसपछि इन्कम ट्याक्स आएको छ, त्यसले त हाम्रो राजस्वको वृद्धि भएको छ। अहिले जुन निजीकरणको जुन चाहिँ पोलिसी ल्यायो नेपाली कांग्रेस सरकार हुँदा, गिरिजा प्रधानमन्त्री हुँदाखेरि हैन, प्राइभेटाइजेसन, न्यू इकोनोमिक लिबरलाइजेसन हैन, त्यसकारण के हो भने कहाँ छ त अहिले हेटौडा धागो के कारखाना थियो नि, कहाँ छ त्यो? हेटौडा धागो कारखाना बुटोल धागो कारखानाहरू हो। बुटोल धागो छ नि त, फस्टाको कहाँ छ भन्नुस् न? त्यो त व्यक्तिले गरिरहेछ त। कहाँ छ यो देशको राजस्वमा? यो देशको राजस्व त दिया छ त तपाईको। अहिले तपाईँ बाँसबारी छाला जुत्ता कारखाना सरकारले चाहिँ उद्योग चलाउँदाखेरि चाहिँ उल्टो घाटा गएको थियो, ट्याक्स आउने कहाँ बिक्री गरेर आउने कहाँ। अहिले त प्राइभेटले हेर्नुहोस् त, तपाईँ मार्केटमा हेर्नु कति राम्रो चाहिँ जुत्ताहरू उत्पादन गरेको छ। मैले लगाएको जुत्ता यो त कति सस्तो छ, कति राम्रो कम्फोर्टेबल छ। विदेशी जुत्ता भए चाहिँ 5,000 6,000 पर्छ, 1,000 रुपियाँमा यो जुत्ता लगाउँछु मैले भने। नेपालीहरूले अहिले चाहिँ यति राम्रो उद्योग चलाएको छ, विदेशमा निकासी हुन्छ, त्यसकारण चाहिँ त्यसले ट्याक्स पनि तिरेको छ सरकारलाई, इन्कम पनि ट्याक्स पनि तिरेको छ, भ्याट पनि तिरेको छ। र अहिले चाहिँ अब सबै उद्योगहरू चाहिँ प्राइभेटले गरेर त्यसबाट राजस्व चाहिँ वृद्धि भएर अहिले देशको चाहिँ तपाईँको चाहिँ प्राइभेट सेक्टरबाट आएको राजस्वबाट 40% चाहिँ तपाईँको चाहिँ के अरे सरकारको बजेटमा सघाउ पुर्याएको छ। यो सानो कुरा हो। पञ्चायत कालमा योभन्दा अगाडि, डेमोक्रेसी आउनुभन्दा अगाडि चाहिँ निजी क्षेत्रबाट चाहिँ कुनै किसिमको योगदान थिएन, केही थिएन। कच्चा पदार्थ कहाँबाट आउँछ तपाईँलाई थाहा छ? कच्चा पदार्थ त अब त्यही त कच्चा पदार्थ ल्याएर जोडजाड गरेर मेड इन नेपाल भनेर बेच्ने हो। कच्चा पदार्थ चाहिँ हामी सस्तोमा चाहिँ हामी ल्याउँछौँ, यहाँको मान्छे रोजगारी पाउँछन् त, यहाँको उद्योग, यहाँको चाहिँ व्यक्तिहरूले चाहिँ उद्योग धन्दा चलाउँछ, रोजगारी दिएको छ, सरकारले ट्याक्स दिएको छ, अनि त्यसपछि त्यो व्यक्ति नेपाली चाहिँ राष्ट्रिय पुँजीपति वर्गको चाहिँ वृद्धि भएको छ। यस्तो राम्रो कुरा हो नि। त्यसकारण सरकारले उद्योग चलाउने हो, सरकारले रक्सी उद्योग चलाउने हो, सरकारले चुरोट उद्योग चलाएको छ, राम्रो चुरोट खानुहुन्न भन्ने हामी, अनि सरकारले चुरोट चाहिँ उद्योग चलाएर चाहिँ अनि त्यहाँबाट चाहिँ अनि व्यापार गर्ने। सरकारले व्यापार गर्ने होइन, सरकारले त देशभरि स्कुल चलाउने हो। अहिले चाहिँ संविधानमा चाहिँ शिक्षाको चाहिँ सर्वसुलभ शिक्षाको व्यवस्था हुनुपर्छ भनेको छ, निःशुल्क व्यवस्था हुनुपर्छ भनेको छ, अनि निःशुल्क रूपमा स्वास्थ्य सेवाको व्यवस्था हुनुपर्छ भनेको छ, रोजगारी सबैलाई दिनुपर्छ भन्ने छ।
कृषि उत्पादनलाई बढावा दिने भनेको छ, हरेक किसिमको सहुलियत दिने भनेको छ, त्यहाँ लगाउने हो नि सरकारले निजी क्षेत्रबाट आएको ट्याक्सबाट हरेक हामी सबैले चाहिँ दिएको चाहिँ स्रोतबाट हामीले चाहिँ स्वास्थ्य अस्पताल, स्वास्थ्य चौकी गाउँ गाउँमा, त्यसपछि स्कुल गाउँ गाउँमा सबै जनताले एउटा प्राथमिक आवश्यकताका कुराहरूलाई चाहिँ सरकारले सर्वसुलभ गराउने हो, त्यस्तो किसिमको व्यवस्था गर्ने हो नि त। सरकारले व्यापार गरेर नाफा कमाउने हो र व्यापारी हो सरकार होइन नि त। सरकारले त जनताको सेवा गर्ने हो। केपी ओली प्रधानमन्त्री हुँदा मात्रै यति कुरा बुझ्नु भयो कि पहिला पनि बुझ्नु भएको थियो? पहिलादेखि हामीले त यो पहिलादेखि भनिआएका थियौँ, भन्दै आउनु भएको थियो कि गर्दै आउनु भएको थियो? हजुर, उद्योग व्यापारमा लगानी गर्दै आउनु भएको थियो कि कृषिमा भन्दै मात्रै आउनु भएको थियो? सरकारमा हुँदा पनि भन्ने मात्रै काम हो? व्यापारमा त लगानी गर्ने त चाहिँ व्यक्तिले हो नि त, निजी क्षेत्रले हो नि त। त्यस कारण चाहिँ अब त्यति बेला चाहिँ तपाईँको चाहिँ त्यो के अरे एउटा निजीकरणको व्यवस्था, आर्थिक उदाहरणको नीति चाहिँ नल्याएको भए, रामशरण महतै अर्थमन्त्री हुँदाखेरि म सहायक मन्त्री राज्यमन्त्री थिएँ, त्यति बेला यो भ्याट लागू नगरे भए अहिले भ्याट लागू गर्दा के हुन्छ? होटलबाट आउँछ इन्कम ट्याक्स, हरेक रेस्टुरेन्टबाट आउँछ, के अरे हरेक चाहिँ अब तपाईँको हामीले अब हरेक व्यवसाय गर्ने मान्छेले भ्याट नतिर्न सुख छैन होइन। अनि अहिले त भ्याट लाउँदाखेरि त कांग्रेस उत्पादन विभिन्न उत्पादनहरूमा व्यापारमा सबै भ्याट हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ आज हाम्रो चाहिँ आर्थिक स्रोत चाहिँ अहिलेसम्म टिकेको छ, नभए त हाम्रो अवस्था कहाँ पुग्थ्यो? अनि यो मुलुकलाई व्यापारीकरणमा मात्रै उद्धत गरेर, मुलुकलाई व्यापारीकरणमा मात्रै सीमित राखेर उद्योग धन्दालाई चाहिँ जहिले पनि दबाइराख्ने, अनि व्यापारीहरूलाई पार्टीको आसपासमा राखेर पार्टीका पदमा नियुक्त गरेर तपाईहरुले अनि तिनीहरूको संरक्षण लिएर चन्दा लिएर कहिले किसानको पक्षमा नउभिने हो नेपाली कांग्रेस? यस, नेपाली कांग्रेसले त बीपी कोइरालाको सिद्धान्त अनुसार चाहिँ नि गाउँको गरिब किसान हैन, जो चाहिँ टोपीको घेरो फाटेको छ, जुत्ता लाउन सकेको छैन, एउटा हलो जोतेको किसानको चाहिँ लागि कार्यक्रममा आउनु पर्यो। उत्पादन गाउँमा उत्पादन बढाउनु पर्यो। जो निमुखा जनता गाउँमा बस्छ, शोषित पीडित गाउँमा बस्छन्, अनपढ पढ्न नपाएका चाहिँ बालबालिका गाउँमा छन्, उनलाई म सरह मैले यदि 10-15 वर्ष मैले प्रधानमन्त्री हुन पाएँ वा म सरकारमा रहन पाएँ भने म सबै नेपालीलाई हैन एउटा म जस्तै मध्यम वर्गको चाहिँ परिवारको हैसियतमा पुर्याउँछु म। र उहाँले एउटा यत्रो एउटा समाजवादी चिन्तनको आधारमा उहाँले चाहिँ देशमा राष्ट्रिय वन जङ्गलको राष्ट्रियकरण गर्नुभयो उहाँले। त्यसपछि अनि यो चाहिँ यो के अरे चाहिँ तपाईँ सामन्ती व्यवस्था अनुसार चाहिँ जग्गाको हदबन्दी तोक्ने काम भयो, भूमि सुधारको कार्यक्रम टेबलमा लागू भयो, राजा रजौटा उन्मूलन भयो। जस बुझ्नुभयो तपाईँको यो सुवर्ण शमशेर त्यति बेला अर्थमन्त्री हुनुहुन्थ्यो, प्राइम मिनिस्टर बीपी कोइराला हुँदाखेरि अर्थमन्त्री हुँदाखेरि उहाँले नै आफ्नो सम्पूर्ण सम्पत्ति राष्ट्रियकरण गरिदिनु भयो। मेरो चाहिँ मबाट म चाहिँ यो मेरो चाहिँ यो यति अथाह सम्पत्ति छ उहाँ सुवर्ण शमशेरको हैन, त्यो सबै यो अहिले राष्ट्रिय ब्याङ्क बसेको चाहिँ बालुवाटारको, प्रधानमन्त्री बसेको बालुवाटारको जग्गा जमिन सुवर्ण शमशेरको। उहाँले अर्थमन्त्री भए बेलामा बीपी कोइरालाले चाहिँ अपनाएको समाजवादी चिन्तनको आधारमा उहाँले सबभन्दा पहिले उहाँले कुरबानी गर्नु। अहिलेका कांग्रेसीहरु नेपाली कोइरालालाई त कसैले शंका गर्दैनन्, त्यो तपाईले भन्नुभएको कुरा जायज हो। अनि अहिलेका कांग्रेसीहरुले हिटेको बाटो सुन, गणेश मानजी कत्रो योगदान, कृष्णप्रसाद भट्टराईको कस्तो योगदान, उहाँ कति क्लिन मान्छे हुनुहुन्थ्यो, र बीपी कोइरालाले चाहिँ लिएको बाटोमा सुवर्ण शमशेरले कत्रो ठुलो कुरबानी उहाँले गर्नु, सम्पूर्ण सम्पत्ति राष्ट्रियकरण गर्नुभयो। कोही छ नेपाली कांग्रेसका नेता यस्ता नेताहरूको तुलनामा कसले चाहिँ योगदान गरेको छ? अहिले त प्रचण्डजी प्रधानमन्त्री भएपछि कति 2 लाखको चाहिँ खाट उहाँले किन्नुभयो अरे। जङ्गलमा बसेर आएको मान्छेले प्रधानमन्त्री हुने बित्तिकै उहाँले 2 लाखको खाटमा सुत्नुपर्ने, ऐस आराम गर्नुपर्ने। हाम्रो कांग्रेसको जस्तो सुवर्ण शमशेरको जस्तो चाहिँ त्याग तपस्या र हाम्रो बीपी कोइरालाको जस्तो त्याग तपस्या, कृष्णप्रसाद भट्टराई गणेशमान सिंहको जस्तो त्याग तपस्या भएको नेता कुनै पार्टीमा छ? कम्युनिस्ट पार्टीमा छैन नि त। यस्तो एउटा राष्ट्रको लागि जनताको लागि चाहिँ आफ्नो सम्पत्तिको प्रवाह नगरेर चाहिँ त्यत्रो योगदान गरेका मान्छे छ त हाम्रो इतिहास। बीपी कोइरालाको त्यो निर्णयप्रति त्यो विचारप्रति सबै नेपालीको सम्मान छ। त मैले जोडे कोइराला परिवारबाटै त्यो सुवर्ण शमशेरलाई त्यतिका सम्पत्ति दान गर्न लगाउन सक्ने हैसियत भएका बीपी कोइराला जति सम्मानित हुनुहुन्छ नि सुजाता कोइरालाले यति सम्पत्ति हुँदाहुँदै उपचारका लागि किन राज्यबाट खर्च लिनुभयो त? खै अब एउटा असरै पर्थ्यो भने त सबभन्दा पहिला त सुजाता कोइरालामा पनि असर पर्यो। 1-2 जना चाहिँ नेताहरूले चाहिँ अब गाह्रो भयो भनेर सहयोग लिनुभयो होला हैन, गाह्रो भएको थियो त उहाँले मण्डी खटालमा थियो। अब म त सबै कुरा त म उहाँहरूको व्यक्तिगत कुरा त मलाई थाहा छैन हैन। अब सरकारले सम्मान गर्यो, सरकारले ल यसलाई गाह्रो भएको छ भनेर अब सहयोग गर्यो त अब के हुन्छ? उहाँले त
अनि अनि तपाईँको गोर्खामा कति गर्नुभयो होला, त्यो त अब- कति जनता छन् त्यो- जो त्यो- दिनभरि यहाँले अघि राम्रो भन्नुभयो थिएन। नि बिपी कोइरालाले भन्नुभएको टोपी च्यातिएको होस् अनि जो चाहिँ टोपीको 18 घेरा घन्टा काम गर्छ उसको बारेमा सोच्दाखेरि उसको भिजुलाइज गर्दाखेरि हामी आज पनि के सोच्छौँ भने उसको टोपी च्यातिएको होस् उसको घेरा खुट्टामा फाटेको। फाटेको जुत्ता होस् अनि जो 18 घन्टा काम गर्ने मानिस चाहिँ जहिले फाटेकै जुत्तामा हिँड्नुपर्ने अनि तपाईँहरू कामै नगरिकन महँगो महँगो गाडीमा हिँड्ने नेताहरू अनि यो प्रजातन्त्र हो लोकतन्त्र हो अब खै अब कामै नगरिकन गाडी चढ्नेहरू त कोही होलान्। अब मैले मेरो त त्यस्तो अब राम्रो गाडी चिल्ला गाडी छैन है। 5-6 लाख पर्ने एउटा सानो चाहिँ पिकान्टो गाडी छ, थोत्रो गाडी त तपाईँलाई अब- भने होइन मैले हैन, कङ्ग्रेस छ त्यो गाडी चाहिँ चढ्छु, ड्राइभर राख्न सकेको छैन होइन, म चलाउन जान्दिनँ। अब कहिलेकाहीँ अब बोलाउँछु साथीभाइलाई, त्यही हो होइन। त्यस कारण चाहिँ अब कोही अब कसैलाई बाटो प्रचण्डले बिरायो 2 होला। लाखको गाडी अब- सरी अब- 2 लाखको बेड किन्यो भनेर यहाँले भन्नु सँगै यहाँहरूले अब- सँगै एकै स्कुलमा पढाउनु भयो होइन सँगै स्कुलमा हामीले 3 वर्ष सँगै स्कुलमा पढायौँ। अनि कस्तो अनुभव छ त प्रचण्डसँगको स्कुल पढाउँदाको अब प्रचण्डजी चाहिँ मान्छे त स्कुलमा पढाउँदा त साह्रै राम्रो, साह्रै असल, असाध्यै राम्रो टिचर होइन। अब रमझम पनि गर्नुपर्ने, रमाइलो गफ गर्ने, एउटा अलि यो अब कम्युनिस्ट सिद्धान्तमा चाहिँ अलिकति अध्ययनशील थियो त्यति बेला हामीले बुझेको। अब त्यो बेलाको पुष्पकमलदार र अहिलेको पुष्पकमलदार धेरै फरक लाग्यो मलाई। कुन अर्थमा अब फरक? उहाँ चाहिँ अब अलिकति चाहिँ के भने मान्छेहरूलाई चाहिँ अब अल्मल्याउने होइन। अब तपाईँलाई त यहाँ तपाईँले मलाई धेरै समय पनि दिनुहुन्न। अब एक ताका चाहिँ राजासँग पनि उसको भित्रभित्र चाहिँ साँठगाँठ थियो अरे डेमोक्रेसीलाई समाप्त गर्नको लागि। बिपी कोइरालाले भन्नुहुन्थ्यो हेर्नुहोस् यो प्रजातन्त्रलाई समाप्त गर्नको लागि घोर दक्षिणपन्थी र घोर वामपन्थीहरू जहिले पनि गठजोड गरिरहेको हुन्छ। घोर दक्षिणपन्थी भनेको त्यति बेला पञ्चायत राजाको शासन, प्रत्यक्ष शासन। घोर वामपन्थी भनेको नेकपा माओवादीले चलाएको युद्ध होइन। यी दुइटै चाहिँ पार्टीको लागि डेमोक्रेसी चाहिँ अफाप। डेमोक्रेसीले त उनीहरूलाई शक्तिशाली बनाउँदैन, जनतालाई बनाउने हो शक्तिशाली। कम्युनिस्टमा त नेताहरू शक्तिशाली हुनुपर्छ, एक दलीय शासन पद्धति अपनाउने हो उनीहरूले होइन, बोल्न नपाइने। चाइनामा त जनताले बोल्न पाउँदैन, टिएनएनमेनमा त्यत्रो मान्छे मारे चाइनामा सरकारको विरोध गर्दाखेरि विद्यार्थीहरूले। भनेपछि त्यो कम्युनिस्ट व्यवस्थामा नि बोल्न नपाइने, राजाको शासनकालमा नि जनताले बोल्न नपाउने। त्यस कारण चाहिँ डेमोक्रेसी त उनीहरूको लागि त अफाप नै भयो नि, पोइजन नै भयो नि त। त्यस कारण त्यो पोइजन युक्त चाहिँ व्यवस्थाको विरोधमा यो दुईवटा शक्तिहरू मिलेका थिए भन्ने मलाई त लागेको थियो, उ बेलामा लागेको थियो र चाहिँ मिलेका हुन्। सँगै पढाउँदा पनि प्रचण्डले यति गर्नु होला भन्ने ल लागेको थियो। तपाईँको जन्म सङ्ग्रहमै चाहिँ तपाईँको चाहिँ निर्दलमा भोट हाल्नुभयो उहाँले। यो नेकपा मसाल, एकता केन्द्र, नेकपा मसाल, पातलो मसाल, पातलो सको चाहिँ मसाल, अनि त्यहाँबाट एमाले पनि चाहिँ पहिलामा भोट हाल्यो। कहाँ चाहिँ तपाईँको चाहिँ बहुदललाई 36 सालको जन्मस्थानमा एमाले कहाँ चाहिँ बहुदलीय व्यवस्थालाई भोट हाल्यो त। बरु साना प्रधान चाहिँ कम्युनिस्ट पार्टी मार्क्सवादी मनमोहन अधिकारी साना प्रधानहरू, अनि विष्णुबहादुर मानन्दर चाहिँ यो फेडरेसनवालाहरू होइन, प्रो रसियनहरूले बरु चाहिँ बहुदलीय व्यवस्थालाई सहयोग गर्यो। एमाले र माओवादीहरूले मसालहरूले एकता केन्द्र मसाल लगायतका चाहिँ सबैले चाहिँ निर्दलीय व्यवस्था सहयोग गरे। मैले प्रश्न गरेँ 3 वर्षसँगै पढाउँदा प्रचण्ड पुष्पकमल दाहाल र अहिलेका प्रचण्डमा के फरक पर्न बुझेँ। अब एकचोटि राजासँग मिल्नुभयो उहाँ, अर्को अनि त्यहाँ चाहिँ हामीले चाहिँ यिनीहरूसँग मिल्न सक्दैनौँ होइन। यो चाहिँ माओवादीसँग यत्रो चाहिँ कति हजार मान्छे मरे, हाम्रो गोर्खा 24-25 जना हाम्रा नेपाली गाउँका कार्यकर्ता मारेका छन् माओवादीले। अब यिनीहरूसँग चाहिँ मिलेर चाहिँ हामीले के प्राप्त गर्छौँ र? यिनीहरू त डेमोक्रेटिक पार्टी हुँदै होइन, अन्ततोगर्ता यिनीहरूसँग हाम्रो ठुलो लडाइँ हुन्छ। अहिले लडेर के अहिले यिनीहरूसँग मिलेर के गर्ने भन्ने सोचमा म पार्टी सभापति 57 सालदेखि सभापति हुँदाखेरि मैले भनेको थिएँ, मैले मानेको थिइनँ। पछि आएर चाहिँ तपाईँको देशमा शान्ति बहाली गर्नु पऱ्यो, देशमा अमन चयन भएन। अब के अरे देशभरिका काङ्ग्रेसले चाहिँ अब शान्ति चाहियो भन्न थाल्यो। अनि गिर्जावाले चाहिँ माओवादीसँग विभिन्न शक्तिसँग चाहिँ समन्वय गरेर चाहिँ माओवादीलाई चाहिँ एउटा सेफ ल्यान्डिङमा ल्याउने, उनीहरूको पनि केही कुराहरूलाई हामीले मान्ने भनेर चाहिँ हामी शान्ति बहालीको लागि 12 बजे समझदारी गऱ्यौँ, के गऱ्यौँ, शान्ति सम्झौता गऱ्यौँ। अनि त्यहाँबाट चाहिँ आन्दोलन गऱ्यौँ। अनि राजालाई हामीले चाहिँ के अरे चाहिँ अब संसद पुनर्वादी गरायौँ। त्यसपछि अनि गणतन्त्र स्थापना भयो। भनेपछि फेरि अनि कहिले त प्रचण्डजी त हेर्नु न, कहिले चाहिँ एमालेसँग त्यो बेला सरकारमा मिल्नुभयो उहाँ चाहिँ अब 72 सालमा। अनि के उहाँलाई चित्त बुझेन, पुगेन, उहाँले भने जस्तो काम भएन। अनि फेरि
त्यो सरकार ढालिँदै जानुभयो। सरकार कङ्ग्रेससँग आएर त ल होइन तपाईँहरूको शरणमा म आउँछु, मलाई शरण देऊ भनेर भने फेरि शरण दिनुभयो शेरबहादुर दाइले। अनि त्यसपछि सरकारमा हामी गयौँ, स्थानीय चुनाव गऱ्यौँ, अनि त्यहाँ राम्रै भइरहेको थियो होइन। कङ्ग्रेस चाहिँ त्यो बेलामा चाहिँ अब भनौँ न अब के अरे स्थानीय चुनाव गराउनुपर्छ, आम चुनाव गराउनुपर्छ, संविधानलाई लिगमा ल्याउनुपर्छ, ट्र्याकमा ल्याउनुपर्छ, कार्यान्वयन गर्नुपर्छ संविधानलाई भएर चाहिँ भन्दाखेरि अनि त्यहाँबाट चाहिँ ल त ल भएर चाहिँ प्रचण्डसँग हामीले समझदारी भयो। अनि फेरि प्रचण्डजीले फेरि चाहिँ के गर्नुभयो भन्दाखेरि अब फेरि एमालेसँग भित्रभित्र मिलेर चाहिँ पार्टी एक बनाउनु भयो। आफू सरकारमा बसिरहनु भएको छ, उतातिर चाहिँ घाँटी जोडेर है पार्टी एक गर्नुहुन्छ। त्यो के फेरि चाहिँ तपाईँको चाहिँ फेरि उनीहरूको आपसमा झगडा भइरहन्छ भनेपछि प्रचण्डजी चाहिँ लाई त अहिले मैले के भने अब के भनौँ, प्रचण्डजी त वास्तवमा मेरो यति मिल्ने साथी हो, यति राम्रो साथी हो। अहिले पनि उहाँले मलाई जति बेला पनि भेट्न उहाँले समय दिनुहुन्छ, मैले भेट्न चाहेँ भने। असाध्यै मलाई उहाँले चाहिँ वास्तवमा माया पनि गर्नुहुन्छ। मलाई पनि कता कता माया लाग्छ कि प्रचण्डजी जस्तो साथीले यत्रो जनयुद्धबाट चाहिँ शान्ति प्रक्रियामा आइसकेपछि, गणतन्त्र स्थापना भइसकेपछि उहाँले चाहिँ धेरै चाहिँ योगदान गर्नु होला, धेरै चाहिँ निस्वार्थ भावले काम गर्नु होला र चाहिँ राष्ट्रको लागि उहाँले मरिमेट्नु होला भनेर मैले ठानेको थिएँ। र उहाँलाई मैले भनेको पनि थिएँ, अब तपाईँलाई के चाहियो, तपाईँको चाहिँ सपना त पुरा भयो नि त, तपाईँ जतिसुकै सबैलाई तपाईँले घुमाउनु भयो, गर्नुभयो, तपाईँको सदिच्छा त पुरा भइसक्यो। अब देशको लागि तपाईँले गर्नुहोस् केही, सबै पार्टीसँग तपाईँ मिलेर राम्रोसँग चाहिँ धोकाधडी नगरिकन तपाईँ देशलाई अगाडि हाँक्नुहोस् पनि मैले भनेको थिएँ। ठिक भन्नुभयो चिनकाजी, तपाईँले धेरै राम्रो सुझाव दिनुभयो पनि उहाँले भन्नुभएको थियो। तर त्यो अनुसार त उहाँले काम गर्नु भएन। शेरबहादुरसँग एउटा कुरा गर्नुहुन्छ, केपीसँग अर्को कुरा हुन्छ, कहिले माधव नेपालसँग मिल्नुहुन्छ, कहिले झलनाथसँग मिल्नुहुन्छ, कहिले चाहिँ वामदेवकोलाई विभिन्न किसिमको आश्वासन दिनुहुन्छ। के गरायो अब फेरि उहाँलाई चाहिँ बुहारी चाहिँ प्रधानमन्त्री बनाउनु पर्ने सधैँ किन हो, छोरीलाई मेयर बनाउनु पर्ने किन हो? हामीले त त्यस्तो गरेको छैन। मैले उहाँले भन्दा योगदान मैले धेरै गरेको छु। 27 सालदेखि निरन्तर 50 वर्ष मैले चाहिँ सङ्घर्ष, म गोर्खा जिल्लाको पार्टी सभा 3 चोटि भइसकेँ, 3 चोटि सांसद भइसकेँ, नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयको मुख्य सचिव भइसकेँ, संसदको प्रमुख सचेतक भएँ, 48 सालमा गिर्जागोपालमा सचेतक थिएँ। यति योगदान गरे मान्छेले मैले त खै त के मेरो श्रीमतीलाई मैले यो पद चाहियो भने मैले भनेको छैन, मेरो छोरालाई मैले यो पद चाहियो मैले भनेको छैन, मेरो भाइलाई यो चाहियो भनेर मैले कहिले झगडा गरिनँ। मेरो भाइ पनि त ठुलो योगदान गरे, भाइहरू त मेरो छ त, मलाई यत्रो सहयोग गरे, पार्टीमा अप्ठ्यारो परे बेला सबै कुरा मैले भनेअनुसार मेरो भाइहरूले धेरै काम गरे। मैले कसैलाई मैले चाहिँ प्रेसर गरेर ल मेरो भाइले यो जागिर खुवाउनु पऱ्यो भनेर चाहिँ पनि मैले भने। मेरो भाइहरू कति डक्टरहरू छन्, कुनै सरकारी निकायमा मैले चाहिँ उनीहरूलाई एउटा डाइरेक्टर बनाउनु पऱ्यो, कहाँ चाहियो भनेर मैले भनेको छैन। म त दाबीका साथ भन्छु, मैले जस्तो निस्वार्थ भावले काम गर्ने मान्छे नेपालमा धेरै कम छ त खै। अब अनि म चाहिँ सधैँभरि पछाडि, मलाई चाहिँ अब चाहिँ भनौँ न सबै अब आफैलाई चाहिँ आफ्नै स्वार्थमा सबै हिँड्ने भएपछि अनि मेरो स्वार्थ कसले हेरिदिने? मेरो स्वार्थमा म नहिँड्ने अनि म जहिले पनि पछाडि। नेता आफ्नै नेताबाट पछाडि हुनुहुन्छ। अनि प्रचण्ड स्कुलमा पढाउँदाखेरि यति यहाँले भन्नुभएको 2 लाखकै बेडमा सुत्ने व्यक्ति हुनुहुन्थ्यो त? थिएन बिचरा, सिधा म त एउटै बेडमा सँगै सुत्या मान्छे प्रचण्डसँग। मेरो काकाको घर आरघर बजारमा सत्यमान श्रेष्ठ, गोर्खाको होटल बिसौनीको मालिक अहिले भरतमान श्रेष्ठ मेरो काकाहरू, उहाँको घरमा उहाँको सत्यमानको श्रीमती चाहिँ सत्यभाम के अरे एकजना के अरे कस्तो मलाई जो भए पनि एकजना मेरो काकी हुनुहुन्थ्यो होइन, के कस्तो अब यो नाम छोड्दिनुहोस् जो चाहिँ होइन त्यो घरमा चाहिँ तपाईँको चाहिँ नि उहाँलाई मैले नै राखेँ। मेरो काकाको घरमा राम्रो घर, 4 तली शीतल एकदम टोयलेट राम्रो भएको घरमा चाहिँ उहाँलाई चाहिँ बाहिर डाएको टिचर, यो राम्रो टिचर, यसलाई हामीले चाहिँ फकाएर चाहिँ यसलाई खुसी बनाएर राख्नुपर्छ भनेर उहाँलाई त्यो घरमा राखेको हामीले। कति मिठो खाने, जहिले पनि दुध दही मोही प्रशस्त हुने ठाउँ, घिउ होइन, कुखुराको अन्डा सन्डा पनि पाइने घरमा राखेर उसलाई खुसी बनाएर राखेँ। र त्यो एउटै बेडमा म चाहिँ उहाँले चाहिँ आफ्नो चाहिँ अब श्रीमती त उहाँले त्यहाँ गाउँमा त लानु भएन चितवनबाट, अब उहाँ पनि एक्लो म पनि एक्लो, दुइटै अनम्यारिड। अनि हामी त अब फ्री फुक्काफाल, अनि हाम्रै एउटा कोठामा हामी दिनभरि झगडा गर्ने, पोलिटिकल हाम्रो चाहिँ के अरे डिस्कसन हुन्थ्यो। अनि बेलुका चाहिँ हामी यसो रमाइलो गरेर हामी त्यहाँ चाहिँ बस्थ्यौँ। कमसेकम उहाँसँग मैले एउटै बेडमा चाहिँ 2 वर्ष जति सुतेँ होला, एउटै बेडमा। अनि अहिले कस्तो लाग्छ त?
अब खै मान्छे त अब निकै बाठो हुनुहुन्छ। ऊ बेलामा चाहिँ बाठो भने सामान्यतया ठिक्क बाठो, अनि रमाइलो, हँसिलो, रमाइलो, रमझम गर्नुपर्ने, अब विषयवस्तुमा एकदम पोख्त, अध्ययनशील। अहिले चाहिँ उहाँ भाषण चर्को गर्नुहुन्छ, मिठो गर्नुहुन्छ, अनि उल्टो सुल्टो बोल्नुहुन्छ, अनि सबैलाई चाहिँ मक्क पार्नुहुन्छ। अब भित्र मिटिङ गऱ्यो भने चाहिँ असाध्यै सजिलो मान्छे। फेरि संविधान बनाउने बेलामा उहाँसँग चाहिँ धेरै कुरा डिस्कस हुँदाखेरि उहाँ एकदम सजिलो मान्छे। बाहिर चाहिँ मास देखेपछि क्रान्तिकारी भाषण, चर्को नारा, काङ्ग्रेसलाई त उहाँले त कति गाली पनि गर्नुभयो। उहाँ भनेको प्रचण्डजीले काङ्ग्रेसलाई भ्याकुरलाई लखेट्नुपर्छ भन्ने, भ्याकुरलाई त्यो उकालोमा चाहिँ त्यो भ्याकुर दौडाउनु सक्दैन, अनि भ्याकुर चाहिँ बाङ्लाङ लड्छ, त्यस्तो गरेर लडाउनुपर्छ यसलाई भन्ने भाषण गर्नुहुन्थ्यो। भित्र कोठामा आएपछि अनि धेरै मिटिङ सिटिङ गऱ्यो भने धेरै सजिलो मान्छे। मैले त संविधान निर्माण गर्ने बेलामा, धेरै कानुनहरू बनाउने बेलामा, तपाईँको राष्ट्रिय सभाको निर्वाचन सम्बन्धी ऐन बनाउने बेलामा पनि केपी ओलीजीले चाहिँ मैले भनेको कुरा मान्दैन। त्यो राष्ट्रिय सभाको चुनाव के भन्दाखेरि बहुमती आधारमा गर्नुपर्छ भन्ने केपी ओलीजी। अब राष्ट्रिय सभा पनि कहीँ बहुमती आधारमा चुनाव हुन्छ। हामीले 48 सालमा त हाम्रो बहुमत थियो नि त। हाम्रो बहुमत भए बेलामा हामीले राष्ट्रिय सभामा चुनाव चाहिँ बहुमती आधारमा गरे 100% काङ्ग्रेसको मान्छे हुन्थ्यो राष्ट्रिय सभामा। राष्ट्रिय सभा हुन्छ नेसनल एसेम्ब्ली हो नि, बेलायतमा चाहिँ तपाईँको हाउस अफ लर्ड्स। त्यहाँ हाउस अफ लर्ड्समा त तपाईँको ठुल्ठुला विद्वानहरू, ठुल्ठुला प्रोफेसरहरू, ठुल्ठुला चाहिँ अहिले त्यस्ता विद्वान छन् त राष्ट्रिय सभामा, वकिलहरू, राष्ट्रिय सभामा त्यस्ता विद्वान देख्नुहुन्छ, पूर्व न्यायाधीशहरू, कस्ता चाहिँ हाउस अफ लर्ड्सहरू हुन्छ। त्यहाँ एकदम भव्य सभा हुन्छ। त्यहाँ त्यो रानीलाई सल्लाह दिने, लोअर हाउस अफ कमन्सबाट आएका चाहिँ विधेयकलाई त्यहाँ सच्याउने ठाउँ हो त्यो। हो, त्यो अनुसार हुनुपर्थ्यो। नेपालमा हुन सकेन, दुर्भाग्यको कुरा हो यो। त हामीले पनि गर्न सकेनौँ। हामीले पनि त्यो बेलामा चाहिँ राष्ट्रिय सभामा अलिकति चाहिँ बुढाखाडालाई पनि लगेर राख्यौँ। हामीले गल्ती गरेका छौँ है त्यति बेला। त्यो गल्ती त हामीले महसुस गर्नुपर्छ, त्यो सच्याउनु पर्छ के। तर के भने अहिले त लोअर हाउसमा जहाँ जनताका प्रतिनिधि, हामी प्रतिनिधि सभा भन्छौँ नि अहिले लोअर हाउसलाई, प्रतिनिधि सभा, जनताले प्रत्यक्ष रूपमा चुनिएर पठाएका व्यक्तिहरूको सभा हो त्यो, जनप्रतिनिधि सभा होइन। त्यस्तोमा चाहिँ अहिले समानुपातिको व्यवस्था राखेको छ। 110 जना समानुपातिक प्रतिनिधित्व। त्यो हुन त एक हिसाब ठिक पनि हो। प्रत्यक्ष निर्वाचनमा दलितहरू चुनाव जितेर आउन सक्दैनन् भने महिलाहरू चुनाव जितेर आउन सक्ने अवस्था हुँदैन कतिपय ठाउँमा होइन। भिडन्तमा जान सक्ने अवस्था नभएका त्यस्ता पिछडिएका वर्गहरू चाहिँ जब चाहिँ त्यो प्रत्यक्ष निर्वाचनबाट आउन सक्दैन भने तिनीहरूलाई, त्यस्ता समुदायलाई चाहिँ समावेश गर्नको लागि प्रतिनिधि सभामा समानुपातिक व्यवस्था जो राखिएको छ, नराम्रो होइन, राम्रो हो। तर लोअर हाउसमा चाहिँ समानुपातिक व्यवस्था हुने, अप्पर हाउसमा चाहिँ तपाईँको समानुपातिक व्यवस्था नहुने, समानुपातिक निर्वाचन प्रणाली नहुने, बहुमती आधारमा एउटा पार्टीको मात्रै बहुमत आएपछि तपाईँको चाहिँ राष्ट्रिय सभा गठन हुने। यस्तो चाहिँ यस्तो कुरामा चाहिँ प्रचण्डजी चाहिँ चिनकाजीले भन्नुभएको कुरा चाहिँ एउटा गहिरो कुरा हो है यो है। अब हामी एमाले र माओवादी मिल्ने भइसक्यौँ। स्थानीय तहमा हाम्रो मान्छे जितिहाल्छ धेरै। प्रदेश सभा पनि हाम्रै मान्छे हुन्छ। प्रदेश सभा र स्थानीय तहका प्रमुखहरूले, उपप्रमुखले चाहिँ भोट हालेर चाहिँ आउने भइसकेपछि राष्ट्रिय सभामा त हाम्रो बहुमत भएपछि त हाम्रो मात्रै पार्टीको चाहिँ प्रतिनिधिहरू चाहिँ राष्ट्रिय सभामा सदस्य हुन्छन्। काङ्ग्रेस त नहुने भयो, प्रतिपक्ष त नहुने भयो। यो चाहिँ गम्भीर कुरा हो भनेर उहाँले भन्नुभयो। मतलब मैले अब मतलब के अरे कतिपय कुरामा चाहिँ मान्छे चाहिँ प्रचण्ड चाहिँ कतिपय कुरामा लचिलो पनि हो, मान्छे चाहिँ असल पनि हो। तर बेला बेलामा उहाँले चाहिँ अलिकति आफ्नो पार्टीको र पदको लागि चाहिँ अलिक अवसरवादिता चाहिँ उहाँ देखाउनुहुन्छ। त चाहिँ नेपाली कङ्ग्रेसभित्र छैन भन्ने हो? नेपाली कङ्ग्रेसभित्र त पनि छन् अलिअलि छन्। तपाईँको पार्टी सभापतिले छन् आरजु राणालाई त्यसकारण चाहिँ माननीय बनाइराख्नुहुन्छ, आफ्नो सासूलाई जापानको राजदूतमा निरन्तरता दिइराख्नु भएको छ। उहाँको सासूलाई उहाँले बनाएका राप्रपाको नेता हो नि उहाँ त। मुख्य भूमिका अहिले पनि शेरबहादुर देउवाकै हो है। उहाँ राप्रपाबाट जानुभएको थियो। बाहिर मान्छेले भन्छन् के भन्ने मौका पाए। प्रचण्डको बारेमा भन्दा चाहिँ तपाईले मज्जाले भन्ने, शेरबहादुर देउवाकोमा चाहिँ तपाईले मौका खोज्ने। भएको कुरा भन्दाखेरि मज्जाले भन्नु परेन त। आरजु देउवाको चाहिँ आमा भनेको राप्रपाको चाहिँ केन्द्रीय स्तरको नेता हो, मलाई थाहा छ। अनि उहाँ राप्रपा कोटाबाट राजदूत हुनुभयो त अनि के गर्ने। अनि आरजु देउवा कुरा गर्नुहुन्छ भने आरजु देउवा यति क्वालिफाइड महिला हुनुहुन्छ। हेर्नुहोस्, आरजु देउवा जतिको चाहिँ क्वालिफाइड महिला नेपालमा चाहिँ औँलामा गर्न सकिन्छ है।
हाम्रो काङ्ग्रेस पार्टीमा ल तपाईँले चाहिँ यो अहिले नेपाली काङ्ग्रेसको नीति केन्द्रीय अनुसन्धान तथा नीति तथा अनुसन्धान प्रतिष्ठानमा उहाँ मेम्बर हुनुहुन्छ र चाहिँ उहाँले तपाईँको कति राम्रो प्रशिक्षण दिनुहुन्छ। पार्लियामेन्टमा उहाँ संविधान सभाको सदस्य हुनुहुन्थ्यो, उहाँले चाहिँ तपाईँको कति राम्रो बोल्नुहुन्थ्यो र चाहिँ उहाँकै नेतृत्वमा एउटा महिलाहरूको ककस बन्यो र छोरीहरूले पनि सम्पत्ति पाउनुपर्छ भनेर मुलुकी ऐनमा जुन व्यवस्था गर्ने काम भयो उहाँको नेतृत्वमा काङ्ग्रेसका एमालेका माओवादीका सांसदको त एउटा ककस बनाएर संविधान सभाको अध्यक्ष पनि को हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ ककसहरू थिए त्यहाँ ओनसरी घरतेबगर संविधान सभाका चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, उहाँ पनि महिला। अनि सबै महिलाहरूको सहयोग उहाँले लिएर आरबी देवालले डाक्टर आरबी देवालले लिएर उहाँले चाहिँ एउटा यत्रो ठुलो चाहिँ काम गर्नुभयो नि, ठुलो काम। अनि तपाईँको आँखाले रेणु दाहालको क्षमता देख्दैन? रेणु दाहालको क्षमता तपाईँ देखिरहनु भएको छ नि। अब क्षमता त अब चाहिँ तपाईँ सुन्नु न कस्तो अरे मरि मेटेर बनाउनु भयो छोरीलाई। चुनावमा चाहिँ तपाईँको के रद्द पनि भयो, शेरबहादुर देउबा जानु भएन जिताउनलाई। अब के यो मिलिजुली सरकार थियो, एउटै डुङ्गामा थियो त अनि के गर्ने। अनि त्यति बेला क्वालिफाइड होइन भने किन साथ दिए त? होइन न मैले आफू सत्तामा जानलाई, आफ्नो एलायन्स गर्नलाई, आफू जित्नलाई गलत व्यक्तिलाई किन दिएको? के गर्नु? अब उहाँले मरि हत्या गरेर के गर्ने? प्रचण्डजीले छोरीलाई बनाउनु, भोलि कोही मरि हत्या गर्नलाई कसैको हत्या गर्नु पर्यो भने साथ दिने? प्रचण्डजीले चाहिँ छोरीलाई नबनाए त उहाँले तपाईँ के भन्दाखेरि अब सम्बन्धै बिग्रिने भयो होइन। हामीले त नेपाली काङ्ग्रेस त त्यो बेला सरकारमा रहेर जुन स्थानीय चुनाव गर्नुभयो, स्थानीय सरकार निर्माण गरियो होइन। प्रचण्ड रुनुहुन्छ प्रदेशबाट चाहिँ सङ्घको निर्वाचन त्यो निर्वाचन गराउनको लागि पनि माओवादीको सहयोग चाहिएको थियो। संविधानलाई एप्रोप्रिएटली यो चाहिँ विभिन्न तहको निर्वाचन, विभिन्न तहको सरकार बनाउनको लागि पनि प्रचण्डको सहयोग चाहिएको थियो। केपिएल त के पनि गर्नु भएन, 9 महिनामा के पनि गर्नु भएन। उहाँले त चुनाव गर्ने तर्खरै गर्नु भएन। उहाँले त चाहिँ तपाईँको चाहिँ खालि यो के लाग्नुभयो। जनताले मत केपिओलीलाई किन दियो? प्रचण्डजीले चाहिँ अब र प्रचण्डजी चाहिँ काङ्ग्रेसको हो। त्यो बेलामा मिलिजुली सरकार भएर चाहिँ एउटा चुनावमा पनि मिलिजुली अगाडि बढ्ने भन्ने भइसकेपछि अनि उहाँले त जबरजस्ती अब आफ्नो छोरीलाई प्रस्तुत गर्नुभयो। त उहाँले छोरीलाई उम्मेदवार बनाइसकेपछि प्रस्तुत गर्नुभएपछि उहाँले अडान दिएपछि अनि हामीले के गर्न सक्थ्यौँ र? त्यो हो नि कुरा। एउटा इन्टेन्सनको मनोवृत्तिको कुरा गरे मैले। भनेपछि काङ्ग्रेसले आफ्नो स्वार्थका लागि जस्तो सुकै पनि अलायन्स गर्न सक्छ भन्ने कुरालाई स्थापित आफ्नो स्वार्थको लागि हो त, देशको स्वार्थको लागि गर्ने हो नि। त्यो बेलामा त चुनाव गराउनु थियो बाबा। 4 वर्ष तपाईँ सुन्नु, 2 वर्षमा संविधान हामीले संविधान ल्यायौँ। 2 वर्षभित्र हामीले सबै कानुन संशोधन गरेर सबै कानुनहरू बनाएर अनि त्यहाँ मैले अघि भने त्यत्रो कानुन बनाएर अनि स्थानीय तहको निर्वाचन गराउनु पर्ने। स्थानीय तहको निर्वाचन मात्र गरेर भयो, स्थानीय तहको सञ्चालन कसरी गर्ने, स्थानीय शासन कसरी चलाउने, त्यस्तो किसिमको कानुनहरूको निर्माण गर्नु पर्यो होइन। सङ्घीय सरकार बनाउनु पर्यो, सङ्घीय सरकार बनाउनलाई कानुन बनाउनु पर्यो, सङ्घीय सरकार चुनाव गर्नलाई चाहिँ निर्वाचन क्षेत्र जम्मै देशभरि निर्वाचन क्षेत्र तोक्नु पर्यो, सीमाङ्कन गर्नु पर्यो। त्यही अनुसारको चाहिँ शासन चलाउनलाई हरेक किसिमको कानुन चाहिएको थियो। अनि त्यति बेला त्यो कानुन निर्माण गर्नु पर्यो, के गर्नु पर्यो, चुनाव गर्नु पर्यो। चुनाव सम्पन्न 74 सालभित्र चुनाव गर्नु पर्यो, 74 सालसम्म। अनि 74 सालभित्र हामीले चुनाव गरेन भने त यहाँ त ठुलो चाहिँ भ्याकुम हुन्थ्यो नि त, ठुलो अराजकता हुने सम्भावना थियो त, अर्कै शक्तिको चाहिँ यहाँ चाहिँ के जन्म हुने सम्भावना थियो त यदि चुनाव नगरे भए। अनि अहिले कमल थापालाई किन चुनावमा सँगै लिएर हिँड्नु भएको थियो त? बाबुराम भट्टराईलाई पनि जिताउनु भएको थियो तपाईँहरू नीति कमल थापालाई होइन किन? अब के त तपाईँको चाहिँ कम्युनिस्टहरू चाहिँ मिलिसकेपछि अनि काङ्ग्रेस एउटा लोकतान्त्रिक शक्तिलाई बलियो बनाउनुपर्छ भनेर कसैले भन्यो भने हामी त्यसलाई चाहिँ अस्वीकार गर्नु राम्रो हो। लोकतन्त्रलाई चाहिँ मजबुत बनाउन, लोकतन्त्रलाई स्थापित सुदृढ गर्न, संविधानलाई कार्यान्वयन गर्न सबै शक्तिको चाहिँ सहयोग त चाहियो नि। तपाईँहरूले जिताउनु भएको बाबुराम भट्टराई कहाँ हुनुहुन्छ त अहिले? अब बाबुराम भट्टराई त अब तपाईँको चाहिँ अब 1 नम्बर क्षेत्रमा बाबुराम भट्टराई चाहिँ 2 नम्बर क्षेत्र उठ्नुभयो। कम्युनिस्टहरू मिलेपछि हामीले एक आपसमा सहयोगको आदान प्रदान गर्ने भनेर हामीले गऱ्यौँ। तर अब त्यहाँ त्यति अलिकति त्यस्तै समस्या भयो। अब बाबुराम भट्टराईजीले लाई त म दोष दिन्न, तर अब बाबुराम भट्टराईका कार्यकर्ता सब चाहिँ मेरो क्षेत्रका कार्यकर्ता जम्मै बाबुराम भट्टराई हार्न आँट्यो भनेर चाहिँ 2 नम्बर क्षेत्र जम्मै गए। मलाई सहयोगै भएन नयाँ शक्तिबाट। अब सबै मान्छेहरू चाहिँ नयाँ शक्तिसँग मिलेपछि 2-4 हजार भोट आइहाल्छ, चिनगाई जितिहाल्छ भनेर चाहिँ काठमाडौँमा भएका, चितवनमा भएका, पोखरामा भएका मान्छे पनि गएनन्, भोटरहरू गएनन्, जितिहाल्छ भनेर। तर चाहिँ उनले पनि सहयोग गरेन। यहाँ यताका हाम्रा पार्टीका मान्छे पनि काठमाडौँबाट चाहिँ हजारौँका सङ्ख्यामा भोटरहरू गएनन्, म थोरै भोटले हारेँ। त्यो अब बाबुरामजी कहाँ हुनुहुन्छ भन्ने कुरा त अब बाबुरामजी आफ्नै पार्टी
सञ्चालन गर्न लागिरहनु भएको छ। अब अर्को मधेसी पार्टीहरूसँग मिल्नु भएको छ होइन, समाजवादी पार्टी बनाउनु भएको छ। अनि मैले जोड्न खोजेँ, तपाईँ त एउटा पुरानो अनुभवी नेता हो, यो देशको प्रजातन्त्रको लडाइँमा लामो समयदेखि प्रत्यक्ष निरन्तर लागिराख्नु भएको व्यक्ति हो। कुनै पनि पार्टीको कुनै पनि नेता आफू अनुकूलको वातावरण हेरेर जुनसुकै ठाउँमा जोसँग पनि मिल्न सक्ने, तर जनताको लागि काम गर्ने सभा लाउँदाखेरि मौन बसिदिने, पछाडि हटिदिने, नबोल्ने किन छ त प्रवृत्ति? अनि तपाईँहरू प्रजातन्त्र भन्नुहुन्छ, लोकतन्त्र। अहिलेको लोकतन्त्रमा पनि जनताहरूले दुःख पाइराख्नुको कारण यही होइन, नेताहरूको स्वार्थ? मैले तपाईँको प्रश्न नै के हो भने यो अलि नेगेटिभ भयो कि प्रश्न। किनभने जनताको लागि चाहिँ नमिल्ने भन्ने त कहाँ छ र? जनताको लागि लोकतन्त्र भनेकै जनताको लागि हो। लोकतन्त्र भनेकै जनताद्वारा जनताको लागि जनताद्वारा नै चाहिँ शासन चलाउने पद्धति हो लोकतन्त्र भनेको। त्यस कारण लोकतन्त्रलाई बलियो बनाउन सकियो र लोकतन्त्रलाई संस्थागत गर्न सकियो, लोकतन्त्रलाई चाहिँ चलायमान गर्न सकियो, लोकतन्त्र अनुकूलको शासन व्यवस्था चाहिँ यहाँ स्थापित भयो भने त जनताको हित त त्यहाँ सर्वोपरि भइहाल्छ नि। जनताको हित नगरी हुन्छ त्यो सरकारले, फेरि जनतामा जानु परेन निर्वाचनमा। त्यस कारण मूल चाहिँ हाम्रो चाहिँ लक्ष्य भनेकै लोकतन्त्रलाई राम्रोसँग कार्यान्वयन गर्ने हो कि लोकतन्त्रको सिद्धान्त अनुकूल हामीले चाहिँ त्यसलाई प्रयोगमा ल्याएर हामी चाहिँ हिँड्ने हो कि काम गर्ने हो कि। त्यस कारण चाहिँ हामीले हाम्रो मूलभूत हाम्रो चाहिँ फोकस पोइन्ट भनेको नै पिपुल हो, पिपुलको स्वार्थ हो, पिपुलको चाहिँ हित हो। मैले अघि भनेन, अहिले संविधान चाहिँ तपाईँको अनुकूल चाहिँ सरकार स्थापना भइसक्यो, स्थानीय सरकार बनिसक्यो भनेपछि हामीले चाहिँ अब त्यो संविधानले दिएको मौलिक हक जति छ 31वटा मौलिक हक छ। कानुनहरू चाहिँ 2 वर्ष अगाडिदेखि चाहिँ धेरै कानुनहरू बनिसकेका छन्, अझ कति कानुन बनाउनु बाँकी छ। यो अहिलेको सरकारले, बहुमतको सरकारले उसलाई कसले रोकेका छ? संसदमा जहिले पनि उसले भनेअनुसार ऐन पास हुन्छ होइन, कहीँ रोकटोक छैन। तर चाहिँ तपाईँको अहिले कतिवटा चाहिँ अब दलित आयोग भनेको छ, मुस्लिम आयोग भनेको छ, महिला आयोग भनेको छ, तपाईँ जनजाति आयोग भनेको छ, त्यो आयोगको चाहिँ तपाईँको पदाधिकारी चयन गर्न सकेको छैन सरकारले। तपाईँको पार्टी सभापति पनि बेला बेलामा चयन गर्नका लागि गइराख्नु जनजाति महिला दलित भनेर एउटा प्रसङ्ग निकालिहाल्नु भएको थियो। उनीहरूको समानुपातिक समावेशी सिद्धान्तको आधारमा जुन कामहरू गर्नुपर्ने थियो, यो आयोगहरू पूर्णता दिएर उनीहरूको हित अनुकूल कामहरू गर्नुपर्ने थियो। यो आयोगबाट, यो संवैधानिक आयोग फेरि हो, पहिला जस्तो चाहिँ सरकारले बनाउने आयोग होइन, यो संवैधानिक आयोग, यो सरकारभन्दा माथिल्लो तहको आयोग हो। त्यो आयोग बनाउने चाहिँ चासै छैन। मतलब अब कहाँबाट चाहिँ यो कम्युनिस्ट पार्टीले चाहिँ के गर्दैछ भने उनका केन्द्रीय सदस्यलाई अहिले भत्ता दिनु पर्यो, खर्च दिनु पर्यो। खर्च हिजो हेर्नु, हिजो नारायण गाईलाई दिनुभएको छ वक्तव्य, तपाईँकै चाहिँ सायद यो उसमा होला, देखापढी चाहिँ तपाईँको उसमा तपाईँकै रेकर्डमा होला, मैले इन्टरभ्यु लिया हो होला, तपाईँले त्यही सुन्नुभयो होला होइन। हो त्यही खराब हो कुरा। के भने उनीहरू चाहिँ जनताको चाहिँ के अरे लाई के मार परिरहेछ। अनि हस्पिटलमा चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ अब पिसिआर चेक गर्ने चाहिँ पर्याप्त पिसिआर चाहिँ त्यो टेस्ट गर्ने ऊ छैन, व्यवस्था छैन होइन। किटको कुरै छोडिदिनु। पिसिआर टेस्ट भयो? मेरो त भएको छैन, त्यो देखिँदैन कतै कहीँ पनि केही। अब यहाँ होइन, सरकारले त सङ्क्रमण देखेको मान्छेलाई मात्रै पिसिआर टेस्ट गर्ने भन्छ, सङ्क्रमण नभएको मान्छेलाई पनि सरकारले पिसिआर टेस्टको व्यवस्था गर्ने। सरकारले निःशुल्क रूपमा पिसिआर टेस्ट गरिदियोस् भन्ने रहर छ। स्वास्थ्य उपचारको व्यवस्था राम्रो गर्न सकेन यो सरकारले होइन। अनि 42वटा पिसिआर मसिन कसले ल्याएको? काङ्ग्रेसले ल्यायो भनेस् न। त्यस कारण चाहिँ काङ्ग्रेसले किनभने अब त्यो त राज्य हो नि, राज्यलाई त काङ्ग्रेसले सहयोग पनि गरेको छ नि बाबा। 50 लाख सहयोग गरेको छ हामी सबै, तपाईँले सहयोग गर्नुभएको छ, हामी सबैले सहयोग गरेका छौँ। त्यो त राज्यको त उसको कुनै कम्युनिस्ट पार्टीको सम्पत्ति राज्यलाई सहयोगै हो। तर तपाईँलाई मैले अर्को प्रश्न अघिदेखि अहिले 52 के अरे जनजाति दलित महिला, मैले तपाईँलाई एउटा प्रश्न आज के गर्न खोजेँ भने मेरो एउटा कुरा बाँकी छ है। मेरो एउटा कुरा के बाँकी छ भने त्यो अघि भन्नुभयो नि, त्यो लेबी भन्नुभयो नि, लेबी एउटा राजदूत हुने मान्छे, सरकारमा बस्ने पार्टीले सरकारको चाहिँ नाताले कसैलाई राजदूत बनाउँछ, कसैलाई सचिव बनाउँछ, कसैलाई सहसचिव बनाउँछ, प्रमोसन गर्छ, कसैलाई डाइरेक्टर बनाउँछ, कसलाई के बनाउँछ। उनीहरूलाई बनाउँछु भन्ने आश्वासन दिएर बनाएर पैसा लिनु भनेको त्यो घुस हो। त्यो म त घुस भन्छु, उपहार पनि घुस हो, लेबी पनि घुस हो,
कार्यकर्तालाई सबै देशभरि कार्यकर्ताको रेकर्ड राख्छ, जसले जसले लेबी तिर्छ उसलाई प्रमोसन गर्छ, कांग्रेसमा उसलाई जागिर तिर्दैन? खुवाउँछ। कांग्रेसमा तिर्दैन? छैन छैन त्यस्तो। कांग्रेसले चल्छ। अनि कर्मचारीबाट हामी कोभिडमा 50 लाख रुपैयाँ त कांग्रेसले कांग्रेस कोषबाट दियो, त्यो कहाँबाट आयो? कांग्रेसले लेबी कहाँबाट लिएन, आयो? कांग्रेसले त्यसको सोर्स के हो त्यो भनिदिनुस् कांग्रेसको न। त हाम्रो क्रियाशील सदस्यबाट हामीले चाहिँ पैसा उठाउँछौँ। अनि के हो, एकै होइन? क्रियाशील सदस्य हाम्रो गाउँमा जो कांग्रेसको एक्टिभ कार्यकर्ता छ, कार्यकर्तासँग हामीले हाम्रो गोर्खा जिल्लामा सुन्नुभयो दिनको 1 रुपैयाँ हामी उठाउँछौँ। अनि क्रियाशील क्रियाशील सदस्य सदस्य होस्, केन्द्रीय सदस्य होस्, महामन्त्री होस् या सभापति होस्, पैसा त उठाउँछ नि मैले कांग्रेसले हिजो पनि। मात्र चाहिँ क्रियाशील सदस्य रिन्यू गरेँ। 4 वर्षको मेरो चाहिँ दिनको 1 रुपैयाँ दरले 4 वर्षको 1400 चान्स, कति 1300 चान्छन्। अनि त्यो नवीकरणको गर्दा 1660 रुपैयाँ मैले तिरेर आएँ। 1660 होइन। क्रियाशील सदस्य हुने जो वर्कर छ, जो कार्यकर्ता छ, कार्यकर्तासँग हामी पैसा उठाउँछौँ, नेतासँग हामी पैसा उठाउँछौँ, सबैले हामी पैसा तिर्छौँ। बुझ्नुभयो? गाउँलाई तिर्छौँ, क्षेत्रलाई तिर्छौँ, जिल्ला तिर्छौँ, केन्द्रलाई तिर्छौँ। र त्यो कार्यकर्ताबाट उठाएको पैसा हाम्रो स्रोत हो। हामी कुनै कर्मचारीबाट पैसा उठाएर हामी स्रोत हामी जम्मा गर्दैनौँ, कुनै व्यापारीबाट पैसा उठाएर हामी त्यहाँ हाम्रो आर्थिक स्रोत हामी त्यहाँ जम्मा। चुनावको बेलामा व्यापारीले चन्दा दिने पार्टीलाई अर्कै कुरा हो। नभए हामीले कुनै गलत नियतले तँलाई यो गरिदिन्छु भन्ने बापतबाट पैसा उठाएर हामी लेबी उठाउँदैनौँ। बुझ्नुभयो? हामीसँग तपाईँ रेकर्ड हेर्नु होला। त्यस कारण त्यो कम्युनिस्ट पार्टीले त सबै चाहिँ त्यो जागिर खाने मान्छेहरू सबैसँग चाहिँ जसलाई काम गरिदिएको छ, काम गरे बापतमा उसले चाहिँ रिटर्न, काम गरिदिए बापतमा रिटर्न खोज्ने भने के हो यो? तपाईँ आफै जनजाति के हो हुनुहुन्छ, यो? कांग्रेसले यति लोभै राख्दैन यो भने त- जनजातिको कोटाबाट सुन्नुहोस्। जनजातिको कोटाबाट विनोद चौधरी मात्रै किन सांसद बने त? त्यसकारण हेर्नुहोस्, यो लेबीले मेरो प्रश्न छ, लेबीले के गर्छ? नेताज्यू। भ्रष्ट बनाउँछ। कांग्रेस कम्युनिस्ट पार्टीका केन्द्रीय नेताले तलब खाने अनि अरूलाई चाहिँ दास बनाउने अनि अरूबाट नेताज्यू, मैले प्रश्न गरेँ, यस्तो राम्रो कुरा होइन। तपाईहरु व्यापारीको प्रलोभनमा पर्नुहुन्न, तपाईहरुलाई यस्तो चाहिएको छैन, पैसा उठाउनुहुन्न त्यस्तो- भने विनोद त्यस्तो- चौधरी त्यस्तो- मात्रै जनजाति थियो त सांसद बन्नलाई? त्यस्तो होइन न। विनोद चौधरी चाहिँ तपाईँको साह्रै योग्य मान्छे हो। त्यो त पहिला विनोद चौधरी त पहिला राप र सूर्यबा थापासँग हुनुहुन्थ्यो, एमालेसँग हुनुहुन्थ्यो। अब उहाँलाई चाहिँ लाग्यो कि अब यो चाहिँ के अरे एकै पार्टीबाट दुई पटक समानुपातिक बन्ने नियम छैन, त्यो कारणले उहाँलाई लाग्यो कि यसपटक कम्युनिस्टहरुसँग हुँदैन, कांग्रेससँगै हुन्छ भन्ने। संविधान सभामा हुनुहुन्थेन। संविधान त्यो त सभा थाहा छ मलाई पनि, हुनुहुन्थेन भन्ने। धेरै अगाडि सांसद हुन्थ्यो एमाले कोटाबाट। पहिला 64 सालमा हुनुहुन्थ्यो, कहिले हुनुहुन्थ्यो थाहा छैन मलाई। यो 70 सालमा हुनुहुन्थ्यो, ग्याप भइसकेको थियो। तर अहिले चाहिँ अब यो देशमा चाहिँ यो देशमा नेपाली काउन्सिललाई चाहिँ बलियो बनाउनुपर्छ। नेपाली काउन्सिल भनेको एउटा चाहिँ सच्चा लोकतान्त्रिक पार्टी हो। यसलाई अगाडि बढाइएन भने हाम्रो देशको चाहिँ अर्थव्यवस्था पनि राम्रो हुन्न, देशको चाहिँ लोकतान्त्रिक व्यवस्था पनि मजबुत हुन्न भनेर उहाँ कांग्रेसलाई सहयोग गर्न आउनु भयो। अनि गोविन्दराज जोशीलाई जसरी पनि निकाल्नुपर्छ भन्ने विनोद चौधरीले कांग्रेस बनाउन सक्छन्, कांग्रेस बनाएका गोविन्दराज जोशी पार्टीभित्र हटाउन सक्दैन। अब त्यो कांग्रेसभित्र चाहिँ धेरै प्रकारको मान्छेहरू, धेरै तह तबकाबाट, समुदायबाट होइन प्रतिनिधित्व हुन्छ। उहाँ एउटा चाहिँ सफल व्यवसायी हुनुहुन्छ होइन, उहाँ एउटा इकोनोमिक मात्रै तपाईँलाई कति माया लाग्छ भने तपाईलाई एउटा व्यवसाय गोर्खामा सुन्तला उत्पादन भएका किसानले बेच्न पाइराखेका छैनन्। होइन तपाईँको सुन न, विनोद चौधरी मात्र, उमेश श्रेष्ठ पनि एउटा सफल शिक्षाविद, सफल व्यवसाय हुनुहुन्छ। उहाँहरू पनि हुनुहुन्छ नि त। व्यवसायीहरू त चाहिँ 2-4 जना हुनुहुन्छ कांग्रेसमा। तर के भने अरू पनि समुदायबाट त हाम्रो चाहिँ प्रतिनिधित्व भएको छ नि हाम्रो पार्टीमा, पार्लियामेन्टमा पनि। त्यस कारण चाहिँ के भने मैले भन्न खोजेको के अरे, उनीहरूको मात्र हित हेर्ने भने होइन, तर चाहिँ उनीहरूको स्वार्थ अनुकूल मात्रै काम त हामीले गर्नुहुन्न नि त। नगर्नु होला, यो मेरो पनि सुझाव छ। आम जनताको पनि चाहना यो हो। तपाईलाई मैले एउटा अघिदेखि प्रश्न के गर्न खोजिरहेको छु भने जहिले पनि जनजाति, दलित, महिला, पछाडि पारिएका, उत्पीडनमा परेका, अनि यो देशमा तपाईलाई बाहुन सबै धनी छन् लाग्छ? कहिले कुरै निकाल्नु सबै धनी छन् लाग्छ? बाहुन क्षेत्रीहरू चाहिँ कहिले कुरै आउँदैन कतै पनि। बाहुन क्षेत्रीहरू धनी भएर चाहिँ उनलाई चाहिँ अब अहिले ठाउँ दिनुहुन्न, अरूलाई दिनुपर्छ भने हो मैले त्यो अरू चाहिँ दिनुपर्छ पनि त भन्नुहुन्न तपाईले। हैन त किन? बाहुन क्षेत्र त आफै पनि एकदम सक्षम छन्, पढे लेखेका छन्, चलाक छन्, बाठा छन्। सबै बाहुन पढे लेखेका सबै बाहुन क्षेत्रीय रोजगार छन् यो देशमा। हैन हो त। हिजोको दिनमा तपाईको पञ्चायत कालमा पनि, राणा कालमा पनि यो बहुदलीय व्यवस्था आइसकेपछि पनि तपाईको जम्मै प्रधानमन्त्री त बाहुन क्षेत्रीय त भएको छ नि। कुन चाहिँ जनजाति भएको छ, कुन चाहिँ गुरुङ भएको छ, कुन चाहिँ प्रधानमन्त्रीलाई मात्रै खाना लाउन चाहिन्छ कि अरू बाहुन क्षेत्रीलाई पनि चाहिन्छ? हाम्रो केन्द्रीय समितिमा तपाईको अहिले चाहिँ यो गएको अधिवेशनतिर हामीले चाहिँ जनजातिको यति कोटा, दलितको यति कोटा, महिलाको यति कोटा, अनिवार्य कोटै सिस्टमबाट गाउँदेखि चुनाव हुन्छ हाम्रो।
यतिवटा चाहिँ महिला एक तिहाई आउने बारे आउनुपर्छ, कोटै आरक्षणको व्यवस्था गरेको छ र अनि उनीहरू निर्वाचित, अनि त्यो कोटाबाट 52 के अरे गुरुङ मगर राई लिम्बू नेवारहरू चाहिँ जनजातिमा उनीहरू त्यही त्यो कोटामा लड्ने, महिलाको कोटामा लड्ने गरेर तिनीहरू चाहिँ अहिले तिनीहरूको नेतृत्वको विकास भएको छ र आछन्। अहिले हाम्रो त समानुपातिक समावेशी चाहिँ को आधारमा चाहिँ हाम्रो निर्वाचन प्रणाली छ। अहिले केन्द्र समितिमा हाम्रो 1/3 महिला छ, अनिवार्य हैन। जनजाति तपाईँको चाहिँ त्यही अनुसारको छ, सबै दलित त्यही अनुसारको छ, तर अरू पार्टीमा छैन। तपाईका भोटर गोर्खामा तपाईका भोटर जति पनि बाहुन क्षेत्री छन् सबै सम्पन्न पढे लेखेका छन्। सुन्न, अब केन्द्रीय समितिमा यो भन्नु अगाडि यो आरक्षणको व्यवस्था नभए केन्द्रीय समितिमा हैन के बाहुन क्षेत्रमा गोर्खामा धेरै मैले निर्वाचन तपाईको हुने। निर्वाचन त्यस्तो छ क्षेत्रमा के? कुरा गरे। त्यस्तो छ के? तपाईका भोटरहरू बाहुन क्षेत्री सबै सम्पन्न छन् गोर्खामा? कहाँ हुने भने बाहुन क्षेत्रीहरू चाहिँ सम्पन्न छैन त नि, मैले सम्पन्न चाहिँ छ भनेर कहाँ भनेको छु र। तर चाहिँ राजनीतिमा त बाटो छ नि त, बाहुन क्षेत्र बाटो हुन्छ, चलाक हुन्छ, अनि उनीहरू चाहिँ सक्रिय पनि छन्, सक्रिय पनि छन्, योगदान पनि छ उनीहरूको, र उनीहरूको नेतृत्वमा उनीहरू चाहिँ धेरै सङ्ख्यामा छन्। त्यस कारण चाहिँ एउटा अहिले देशमा यो नयाँ संविधान सभा आइसकेपछि, संविधान सभा आउनुभन्दा अगाडि पनि त समानुपातिक समावेशीको कुरा त उठ्यो त। धेरै समुदाय, पिछडिएको समुदायले कुरा उठाउन थाल्यो नि त। अब हामीले त्यसलाई त नकार्न सकेनौँ नि, नकार्न मिल्दैन। शासन प्रशासनमा यदि त्यो शासन गर्ने ठाउँमा चाहिँ त्यो पिछडिएको समुदाय चाहिँ भएन भने उनको चाहिँ पनि हित हेर्ने कसले हो त? अब पार्टीकै महाधिवेशनमा केन्द्रित गर्न खोजे के गर्ने? यो समय अनुसार चाहिँ परिवर्तनको कुरा हो, मैले उठाएको कुरा होइन यो। म त यो पक्षमा छैन। म त बिपी कोइरालाको चाहिँ एउटा कार्यकर्ता चेला भएको नाताले मैले विशाल एउटा चाहिँ पार्टीको हितलाई, पार्टीको सिद्धान्त अनुसार लागेको मान्छे हो। हामी त मर्न पनि तयार भएको। हामीले त बम बोकेर ल्यायो भनेर 2030 सालमा मलाई राजकाज अपराधको मुद्दा, राजाको सत्ता उडाउने भनेर त्यस्तो एउटा डरलाग्दो किसिमको मुद्दा पनि हामीले चलायो। हामी त हामीलाई त्यति बेला मार्न पनि सक्थ्यो। 30 सालमा धेरै हाम्रो साथीहरू मरे। अब त हामी त्यसरी लागेका मान्छे हो। हामीले के मेरो चाहिँ श्रीमतीको लागि भनेर, मेरो बाबुआमाको लागि, मेरो दाजुभाइको लागि भनेर म त्यो पार्टीमा लागेको र त्यसरी चाहिँ हामी मर्न तयार भएको र कोही मान्छे मर्छ बाबुआमाको लागि, छोराको लागि, स्वास्नीको लागि भनेर मर्छ? कोही मर्दैन। बिपीको सिद्धान्तलाई अङ्गीकार गरेर राष्ट्रको लागि मर्ने भएर हामी कसिएर लागेको। तपाईको पार्टी सभापतिलाई आरोप छ कि बिपीको सिद्धान्त विपरीत हिँडिराखेका छन्, कङ्ग्रेसको सिद्धान्त विपरीत हिँडिराखेका छन्। कुनै पनि हालतमा शेरबहादुर देउबा 14औं महाधिवेशनमा कङ्ग्रेसको नेतृत्वमा आउनुहुन्न भनेर 8-10 जना नेताहरूले यही उद्घोष गर्नुभएको छ। होला अब के गर्ने, यहाँ त अब ग्रुपिजम छ, के गर्ने। अब अहिले त शेरबहादुर देउबा यो किन चाहिँ मलाई यो बुझ्नु नि सकेको छैन कि। अब तपाईँहरूका नेताहरू के भने मलाई थाहा छैन। एउटा मैले बुझ्न सकेको कुरा के भने शेरबहादुर देउबालाई हामी सबै मिल्यो भने हटाउन सक्छौँ कि किन यहाँ हल्ला गर्नु पऱ्यो भने हामीले त युवा पुस्ता भन्नेहरूले, युवा नेता भन्नेहरूले हामीले काम पो गरेर देखाउने हो त। काम गर्नु पऱ्यो नि। शेरबहादुर देउबाले, रामचन्द्र पौडेलले, हामीले कम्ता योगदान गऱ्यो भने शेरबहादुर देउबालाई त तपाईँ जिब्रो चाहिँ काटियो पञ्चायतकालमा, बोल्नु जिब्रो लटपटिने, करेन्ट लगायो भन्छ होइन। कति वर्ष उहाँ 8-10 वर्ष उहाँ जेल खानु भएको छ। दुःख गर्नुमा त्यत्रो जनै दौडाएको मान्छे बिचरा चाहिँ साँच्चै भने हातमुख जोड्न पनि समस्या त। मलाई थाहा छ युनिभर्सिटी पढ्दाखेरि उहाँले साथीहरूसँग सहयोग मागेर उहाँले चाहिँ अलिकति कहिलेकाहीँ रमाइलो गर्नुहुन्थ्यो। साथीहरू मैले नै सहयोग गरेको छु उहाँलाई। म एउटा गाउँमा मास्टर थिएँ त्यति बेला। कृष्णप्रसाद भट्टराईले चाहिँ चिन्काजी तपाईँ त मास्टर, तपाईँको तलब छ, आज अलिक चिया खुवाउनुहोस् भनेर भन्नुहुन्थ्यो। त्यस्तो अवस्थामा उहाँले दुःख गर्नुभएको कि पञ्चायतकालमा रामचन्द्र पौडेल, शेरबहादुर देउबाले हामीले दुःख गरेर चाहिँ त्यो चाहिँ पार्टीलाई नबचाएको भए, नटिकाएको भए आज यो नयाँ हामीले केटाहरूले चाहिँ यहाँ ठुलो स्वरले चाहिँ बोल्न पाउँथ्यो। 48 यो तपाईँको के अरे चाहिँ 46 सालको आन्दोलनमा गणेश मानजीले, कृष्णप्रसाद भट्टराईले गिर्जावली नगरे भए यो हालत हुन्थ्यो। 64 सालकै चाहिँ तपाईँको चाहिँ यो के अरे निर्वाचन पनि गिर्जावली नचाहेको भए हुन्थ्यो। गिर्जावली त धेरै कुर्बानी गरे हो नि त, धेरै दुःख गर्नुभयो त। सानातिना मिस्टेक भयो हो, हामी पनि उहाँको बारेमा टिका टिप्पणी गर्थ्यौँ, तर राष्ट्र हितमा त उहाँले ठुलो कुर्बानी गर्नुभयो, लड्नुभयो। रत्न पार्कमा त्यत्रो 84 वर्षको त्यति बेला कति वर्षको बुढो हुनुहुन्थ्यो, लाठी खानुभयो। तपाईँ रेकर्ड छ यहाँ, लाठी खानुभयो, रगत त्यत्रो बुढाको रगत ताम्ने भएको छ। सडकमा कहाँ त्यो बुढो मान्छे यस्तो तातो सडकमा बस्न सक्छ पिचमा? मै त बस्न मलाई गाह्रो हुन्छ। त्यस्तो गरेर लड्नुभयो यार। अब त्यत्रो अन्तर्राष्ट्रिय व्यक्तित्व भएका मान्छेहरूले
एउटा हिम्मत गर्नुपर्यो पो पार्टीको चाहिँ रिकग्निसन अहिले संसारभरि नेपाली काङ्ग्रेसको ठुलो छ, रिकग्निसन ठुलो छ। बाफरे, चाइनामा जानुहोस्, हरेक चाइनामा कम्युनिस्ट पार्टी छ, तर चाइनाका हरेक नेताले भन्छ नेपाली काङ्ग्रेस इज द ग्रेट डेमोक्रेटिक पार्टी, बिपी कर्लाज पार्टी, भेरी इम्पोर्टेन्ट पार्टी। वाह भन्छ उनीहरू, सबैले भन्छ, चाइनिजले पनि भन्छ बा, अरूको भन्छ कि अङ्ग्रेजीमै भन्छ। भन्छ बा, म त केपी ओलीसँग प्राइम मिनिस्टर। नेताजी तपाईँले हँसाउनु भयो केपी ओली प्राइम मिनिस्टर भए म गएको छु। चाइनाले भनोस्, इन्डियाले भनोस्, अमेरिकाले भनोस्, बेलायतले भनोस्, रुसले भनोस्, हामी पनि चाहन्छौँ, तर सबैभन्दा महत्त्वपूर्ण कुरा नेपाली जनताले भनोस् कि नेपाली कङ्ग्रेस इज ग्रेट भनेर, नेपाली कङ्ग्रेसको बारेमा त्यो शब्द नेपाली जनताले भनोस् न। नेपाली जनता चाहिँ वितृष्णा देखाइराख्ने, तपाईँ अब जनताको भावनालाई चाइनाको उदाहरण लिएर देखाउनुहोस् न। नेपाली जनताले चाहिँ वास्तवमा नेपाली काङ्ग्रेसलाई चाहिँ सहयोग गरेकै हो। नेपाली काङ्ग्रेस एउटाको नेतृत्वमा आह्वानमा अब काङ्ग्रेसको प्रशंसा सुन्दा हामीले चाइना जानु पर्यो। नेपाली काङ्ग्रेसले आह्वान गर्दाखेरि आन्दोलन त भएको हो नि त, 7 सालमा नेपाली काङ्ग्रेसको प्रशंसा सुन्न अब हामीले चाइना जानुपर्ने भयो। त्यसपछि तपाईँको चाहिँ के अरे चाहिँ तपाईँको 7 सालदेखि लिएर चाहिँ 36 सालको जन्म सङ्ग्राममा त्यत्रो भोट आयो, 46 सालको आन्दोलनमा चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा आन्दोलन गर्दा जनताले साथ दियो, 61-62 मा साथ दियो होइन, पटक पटक साथ दिएको छ। नेपाली काङ्ग्रेसको नेतृत्वमा नै आन्दोलन भएको छ, यहाँ परिवर्तन भएको छ। त्यसकारण चाहिँ नेपाली जनताले त काङ्ग्रेसलाई माया गरेर, तर नेपाली काङ्ग्रेसले जति गर्नुपर्ने थियो, जति अहिले झगडा नगर्नुपर्ने, मैले त्यही भन्न खोजेँ, अहिले झगडा नगरिकन कम्युनिस्ट सरकारसँग वाक्क दिक्क भएको छ जनता। अहिले कङ्ग्रेस आउनु पर्यो भनेको छ, बाटोबाट म बाटोमा हिँड्छु, कङ्ग्रेसले चाहिँ अब राम्रो काम गर्नु पर्यो, काङ्ग्रेस मिल्नु पर्यो भन्छ, किन झगडा गरे भन्छ। अनि शेरबहादुर देवालाई मात्र गाली गरेर सु पाइन्छ भने, शेरबहादुर देवाले मात्र बिगारे हो भने, अच्छा के यो नयाँ केटाहरूको चाहिँ ले काम गर्न देशभरि घुम्न सक्दैन, देशभरिमा जनतालाई चेतनशील बनाउने काममा हिँड्न सक्दैन होइन। रामचन्द्रजी चाहिँ यहाँ मात्र कराएर बस्ने हो, शेरबहादुरको मात्र गाली गर्ने, शेरबहादुरको मात्र मिस्टेक छैन, शेरबहादुरको मिस्टेक छ धेरै, तर हामी सबैको मिस्टेक छ होइन। हामीले जनताले अपेक्षा गरे अनुरूपको चाहिँ कामहरू हामीले गर्न सकेका छैनौँ, प्रमुख प्रतिपक्षी भूमिका हामीले सशक्त बनाउन सकेका छैनौँ। हामी त्यतातिर हामी ध्यान नदिने, हामी त्यता नलाग्ने, पार्टीको सबै नेताहरू कार्यकर्ता एकजुट भएर पार्टीको नेतृत्वलाई सहयोग गरेर पार्टीलाईको चाहिँ पार्टीको बग्गीलाई चाहिँ मजाले चाहिँ दौडाउनु, स्पिडमा दौडाउनु पर्ने बेलामा त्यो चाहिँ नेता ड्राइभिङ गर्ने मान्छेलाई चाहिँ खुट्टा तानेर चाहिँ हात तानेर चाहिँ अनि त्यो ड्राइभिङ राम्रो हुन्छ, त्यो होइन नि। मैले शेरबहादुर देवमा सबै कुराले सर्वसम्पन्न सर्वशक्तिमान सबै कुरा राम्रो छ उहाँले, मैले भन्न खोजेको होइन, तर नेतृत्व गर्ने मान्छेलाई चाहिँ हात खुट्टा बाँधेर सही समयमा गन्तव्यमा पुर्याउनु पर्दैन। यो विभागहरू गठन चाहिँ हामीले चाहिँ आजभन्दा 2 वर्ष अगाडि सहमति भएको थियो, हेर्नुहोस्, बनाउने भनेर शेरबहादुर देवाले रामचन्द्र पौडेल लगायत किशन सिंह लगायतका नेताहरूलाई सहमतिमा गर्ने भन्दा उहाँले लिङ्गरिङ गरेर अनि त्यहाँ चुनावको चाहिँ के अरे मिति तोक्नु पऱ्यो, एकातिर मिति तोक्नु पऱ्यो भन्ने कोरोनाको कहर छ। कोरोनाको कारणले गर्दा हामीले क्रियाशील सदस्य बाँड्न सकेका छैनौँ, कतिपय ठाउँमा चाहिँ वडाको चाहिँ वडा अध्यक्ष हामीले बनाउन सकेका छैनौँ, वडा चाहिँ नबनिकन क्रियाशील बाँड्ने कसले, त्यो समाजको कार्यक्रम भएर क्रियाशील बाँडेर पो अनि अधिवेशन हामीले मिति तोक्ने हो त। अब यो काम केही पनि गर्न नसक्ने, मिति तोक्ने, अनि मिति तोकेपछि विवाह गठन गर्न पाइएन भनेर ठगे थाप्ने। अब अन्त्यमा छौँ, कङ्ग्रेसको महाधिवेशन चैतमा हुन सक्दैन अनि हलो अड्कने गोरु पिट्ने के, यस्तो त भएन नि, राम्रो होइन के। म त निष्पक्ष भएर म त हेर्नुहोस्, म त शेरबहादुर देवा रामचन्द्र पौडेलको चाहिँ के भन्दा नै हुनुपर्छ, उहाँहरू अपरिहार्य दुईजना कसरी सभापति हुन्छन् त, कङ्ग्रेसभित्र त छैन नेकपा जस्तो हो भनेर चाहिँ एउटा प्लेन दुईटा पाइलट त मैले त भनेर हिँडेको छैन, तर शेरबहादुर देवाको नेतृत्व अहिले छ, उहाँलाई हामीले सहयोग गर्नुपर्छ, हामी सबैले मिलेर उहाँलाई सहयोग गरेर हाम्रो नेतृत्व हाम्रो चाहिँ पार्टी प्रभावशाली हुनुपर्छ भन्ने मान्यता मेरो हो। अब भोलिको दिनमा अब भोलि भनेर चिज के हो कसले भन्न सक्छ। आज म मेरो विचार एउटा छ, भोलि अर्को हुनसक्छ, पर्सि अर्को हुनसक्छ। त्यसकारण चाहिँ हामीले शेरबहादुर देवा चाहिँ बलियो छ, शेरबहादुर देवालाई जित्यो, यसले फेरि चुनावमा जित्छ, हामी सबै मिलेर यसलाई घेराबन्दी गरेर अहिलेदेखि उसलाई गाली गरेर उहाँको चाहिँ के भन्छ यो चाहिँ के भने उहाँलाई हेरेस बनाएर अनि त्यहाँ चाहिँ अनि उहाँलाई चाहिँ पार्टी सभापति नलडोस्, नलडेपछि अनि हामीलाई चाहिँ चुनाव जित्न सजिलो हुन्छ भन्ने ढङ्गले उहाँहरू चाहिँ गोलबन्द भएर चाहिँ उहाँहरू अगाडि बढ्नु भएको छ। यो चाहिँ राम्रो कुरा होइन के, राम्रो कुरा होइन के। मेरो व्यक्तिगत चाहिँ मेरो चाहिँ धारणा के हो भने अहिले चाहिँ त्यसरी चाहिँ एक अर्कोलाई हिलो छापाछाप गरेर चाहिँ हिँड्ने बेला होइन। अहिले हाम्रो शक्ति कम्युनिस्टको ज्यादतीको विरुद्धमा प्रतिपक्षको भूमिकालाई प्रभावकारी बनाउनु पर्ने बेलामा हाम्रो शक्ति हाम्रै पार्टीको चाहिँ नेताको विरुद्धमा चाहिँ शक्ति चाहिँ क्षय गरिरहेका छौँ हामीले।
यो हाम्रो शक्ति एकातिर चाहिँ केन्द्रित भइरहेछ। यसले चाहिँ जनताले चाहेको, जनताले अपेक्षा गरेको काङ्ग्रेस पार्टी राम्रो हुनु पर्यो, मिल्नु पर्यो, काङ्ग्रेस पार्टीले राम्रो काम गर्नु पर्यो भनेर भनिरहेछ। अनि हामी चाहिँ नराम्रो काम गर्न हिँड्ने, त्यतातिर हाम्रो ध्यान जाने। अनि राष्ट्रलाई यो आपसमा झगडा गरेर चाहिँ हाम्रो पार्टी कमजोर हुनु भनेको राष्ट्रघात हुनु हो, राष्ट्रघात। फागुनमा कङ्ग्रेसको महाधिवेशन हुन सक्दैन, देउबाले संविधानको व्यवस्था अनुसार 6 महिना भएन आफ्नो कार्यकाल लम्ब्याउन सक्छन् भनेर पनि विरोध भइरहेको छ। तपाईँ कति विश्वस्त हुनुहुन्छ महाधिवेशन फागुनमा हुन्छ वा हुन्न भन्ने कुरामा? फागुनमा चाहिँ अब हेर्नुहोस्, अब यहाँ त कस्तो भने शेरबहादुर देउबाजीलाई चाहिँ बोल्न गाह्रो भएको छ। सबैले हामी केन्द्रीय समिति बैठकमा बस्दाखेरि अब शेरबहादुर देउबाले चाहिँ सार्नुपर्छ, चुनाव 6 महिना थप्नुपर्छ भन्यो भने शेरबहादुर देउबाले चुनाव गर्न नचाहेको आज पनि रामचन्द्र दाईको चाहिँ वक्तव्य आइरहेछ, ट्विट उहाँले गर्नुभएको छ। कान्तिपुरमा मैले देखेको कि चाहिँ नि अब शेरबहादुर देउबाले 6 महिना थप्ने भन्न बेर छैन, 6 महिनाभित्र पनि चुनाव चाहिँ हुन सक्ने अवस्था भएन, यो चाहिँ कोरोनाको कारणले भनेदेखि चाहिँ फेरि अब संवैधानिक सङ्कट हुन्छ, पार्टी त अब नयाँ पार्टी दर्ता गर्नु पनि हुन्छ हैन। अब उहाँले चाहिँ शेरबहादुर देउबाले चाहिँ यो 6 महिना म्याद थप्ने, म्याद थपेर फेरि अर्को 6 महिनामा चुनाव हुन सकेन भने अनि आफ्नै पुरानो चाहिँ नेतृत्वको चाहिँ पार्टीलाई अगाडि बढाउने यो मनसा छ बोल्न सक्नु भएको छैन भन्ने कुरा चाहिँ आरोप उहाँले लगाउनु भएको छ। कुरा के हो भने यो फागुनभित्र चाहिँ अहिले अधिवेशन गर्नको लागि हामीले प्रयास गर्ने हो। अब अहिलेसम्म हामीले देशभरि क्रियाशील सदस्यता बाँड्न सकेका छैन। अब त्यो क्रियाशील संस्था वडाबाट बाँडेर चाहिँ तपाईँको नयाँ क्रियाशील वडाबाट बाँडेर क्षेत्रीय कमिटीमा ल्याएर क्षेत्रीय कमिटीमा जिल्ला कमिटीमा ल्याएर त्यो क्रियाशील संस्था वडाबाट बाँड्ने बाँकी छ। यस्तो बेलामा त अब धेरै भेला पनि गर्न सकिँदैन। अनि क्रियाशील संस्था त हामी बाँड्छौँ, मङ्सिरभित्र हामी बाँडिसक्छौँ। अनि क्रियाशील संस्था बाँडिसकेपछि अनि वडा भेला गर्नुपर्छ, वडा भेला। त्यो वडाको भेलाबाट वडाभित्रको क्रियाशील सदस्य मिलेर क्षेत्रीय प्रतिनिधि चुन्नुपर्छ। त्यो क्षेत्रीय प्रतिनिधि चिनेपछि क्षेत्रीय अधिवेशन हुन्छ। क्षेत्रीय अधिवेशन भएपछि अनि बल्ल चाहिँ फास्ट ट्र्याकबाट पनि फागुनमा चुनाव हुन बडो गाह्रो छ। यो नयाँ क्रियाशील सदस्य शेरबहादुर देउबाले भन्न सक्नु भएको छैन, उहाँले भन्न सक्नु भएको छैन। तर के भने रामचन्द्र पौडेलकै त्यही टिमको, कृष्णप्रसाद सिटौलाकै टिमको सबै नेताहरूले चाहिँ फागुनमा त चुनाव हुँदैन, यो कोरोनाको कारणले गर्दाखेरि खै क्रियाशीलै बाँड्न सकेको छैन। अब ढिलो गऱ्यो। अब ढिलो गर्दा अब त चुनाव त हुँदैन, यो फागुनमा 6 महिना अर्को थप्नै पर्छ होला भन्नुहुन्छ उहाँहरू। हेर्नुहोस् भित्रभित्र तर चाहिँ यो कुरा चाहिँ शेरबहादुरले भनोस् भन्ने चाहन्छ उहाँहरू। शेरबहादुरले चाहिँ भनोस् यो चुनाव हुन सकेन, म्याद थप्नु पऱ्यो भन्यो उहाँले भन्यो नि शेरबहादुरले चुनाव गर्न चाहेन, गर्न सकेन। अनि शेरबहादुरलाई दोष लाउने, शेरबहादुर मुखबाट बकाउने, अनि शेरबहादुरले चाहिँ गर्न चाहेन, गर्न सकेन, असक्षम। उहाँले त अब अस्तिकै मिटिङमा चाहिँ यो म्याद थप्ने फागुनमा के अरे यो हाम्रो चाहिँ यो वडाको चाहिँ चुनाव अनि के अरे क्षेत्रीय अधिवेशन, वडा अधिवेशन के अधिवेशन चाहिँ हामीले अलि अगाडि गर्ने भएर हामीले साउनदेखि गर्ने भनेको अब क्रियाशीलै बाँड्न नसकेपछि त अब कहाँ चाहिँ अब असोजबाट गर्ने, कार्तिकबाट गर्ने भएर हामीले जुन निर्वाचनको चाहिँ जुन त्यो चाहिँ मिति हो हामीले सार्यौँ हैन। सारिसकेपछि अनि त्यहाँबाट चाहिँ अब खै यो चाहिँ अब सार्न त सार्यौँ, हुने हो कि नहुने हो अब भएर चाहिँ सबैले शङ्का व्यक्त गरिरहेको थियो। अब शेरबहादुर दाइले के भन्नु भने ल अब तपाईँहरू सबैले चाहिँ फागुनभित्रै गर्नुपर्छ भनेर भन्नुभएको छ, राम्रो कुरा हो, म पनि फागुनभित्र गर्ने पक्षमा छु भनिदिनु भयो। उहाँले त्यसै भनिदिनु भयो। उहाँले हुन्न भन्ने बित्तिकै त्यहाँ विरोध हुन्छ। जुन कुरा रियल कुरा उहाँले बोल्ने बित्तिकै त त्यहाँ त शेरबहादुरले गर्न चाहेन भन्ने आरोप लगाउँछ भनेर उहाँले पनि हुन्छ भनिदिनु भयो। मान्छे डराएर उहाँले हुन्छ भन्ने भनिदिनु भयो। त्यसै भनिदिनु भयो। रियालिटी देउबालाई नै पार्टी सभापतिलाई नेतृत्वको दरमा त्रासमा राखेको छ। रियालिटी एकातिर छ अनि हैन, अनि इन रियालिटीमा गएर चाहिँ मान्छेहरू निर्णय गर्छन्। अब अन्त्यमा एउटा अर्को प्रश्न के जोड्न खोजे भने तपाईँ उद्योग तथा व्यापार विभागको प्रमुख हो। अहिले पनि नेपालमा उत्पादनको भावना निकै कमजोर छ। उत्पादनको संस्कृति कल्चर भन्छौँ हामी, उद्योग होइन व्यापार मात्रै भइराखेको छ। हामी उद्योगसँग जोडिन कति आवश्यक छ? एकदम जोडिन आवश्यक छ। व्यापार त तपाईँको यो नियमित प्रक्रिया, हामीसँग चाहिँ नभएको चिज हामीले विदेशबाट ल्याउने अनि हामीसँग उत्पादन भएका एउटा तुलनात्मक लाभको विषयवस्तुमा हामीले चाहिँ केही राम्रा उत्पादन विदेशमा खपत हुने किसिमको उत्पादन छ भने हामीले बाहिर बिक्री गर्ने, आम्दानी आयात बढाउने, के अरे निर्यात बढाउने। निर्यात बढायो भने देशको आर्थिक अवस्था राम्रो हुन्छ।
हामी निर्यात पनि बढाउनुपर्छ, आयात पनि गर्नुपर्छ। बाध्यतावश हामीले विदेशबाट चाहिँ अब खाद्यान्न त ल्याएर खाइरहेका छौँ, तरकारी त ल्याएर खाइरहेका छौँ, फलफुल ल्याएर खाइरहेका छौँ। अब यो सबै कुरा के हो भने गलत कुरा भइरहेछ। हामीले कृषिलाई बढी विशेष रूपमा जोड दिएको भए कृषि उत्पादन हाम्रो जग्गा बाँझो भइरहेछ। कृषि उत्पादनतिर हामीले सरकारले त्यस्तो कार्यक्रम ल्याउन सके भए चाहिँ हामीले आफ्नो देशको लागि चाहिने उत्पादन हामीले आफैले उत्पादन गर्ने के आत्मनिर्भर हुने। कम्तीमा हामीले हामीलाई चाहिने खाद्यान्न, फलफुल, तरकारी, मासुजन्य पदार्थ, दुग्धजन्य पदार्थहरू हामीले आफूलाई पुग्ने किसिमको उत्पादन हामीले गर्न सके भए हाम्रो चाहिँ तपाईँको निर्यात आयात कम हुन्थ्यो, आयात प्रतिस्थापन हुन्थ्यो, हाम्रो अर्थतन्त्रमा हामीले धेरै ठुलो सहयोग पुग्थ्यो। त्यसकारण चाहिँ हामीले गल्ती गरिरहेका छौँ। हामीले चाहिँ कृषितर्फ हामीले ध्यान दिन सकेका छौँ। कृषिलाई हामीले चाहिँ हामीले यथेष्ट मात्रामा बजेट विनियोजन गर्न सकेका छैनौँ होइन। बेरोजगार त्यत्तिकै छ। त्यो किसान कृषितर्फ चाहिँ हामीले बेरोजगारलाई त्यहाँ त्यसतर्फ लगाउन सके भए हाम्रो समस्या समाधान हुन्थ्यो। त्यसकारण चाहिँ हामी आत्मनिर्भर हुन हामी सकिरहेको छैनौँ। एउटा फुल तपाईँले भन्नुहोस् न, फुल त हामीले इन्डियाबाट चाहिँ अब त्यो पहेँलो के भन्दा यो सयपत्री फुल लगायतका विभिन्न किसिमको डिजाइनका फुलहरू विदेशबाट आउँछ। हामीले उत्पादन गर्न सक्दैनौँ। यहाँ जति पनि सक्छौँ। सरकारले त्यसलाई टेवा पुर्याउनु पऱ्यो, हामी सबै लाग्नु पऱ्यो र हामीले चाहिँ हामीलाई चाहिने पदार्थहरू अत्यावश्यक विषयवस्तुहरू हामीले उत्पादन गर्न सक्छौँ। हाम्रो कस्तो राम्रो चाहिँ हाम्रो क्लाइमेट छ। तराईदेखि लिएर हिमालसम्मको हाम्रो बडो चाहिँ भेराइटिज होइन खालको चाहिँ अब हाम्रो चाहिँ पुरा प्रतिपक्षमा हुँदा मात्रै हैन, सरकारमा हुँदा पनि कांग्रेसको ध्यान जाओस् भन्ने छ। एकदम जानुपर्छ एकदम। म चाहिँ कृषि मन्त्री हुने हो भने त म त चाहिँ तपाईँ हेर्नु अब मल ल्याउन सक्दैन यो सरकारले। हेर्नु त अब ऐन मौकामा उत्पादन यत्रो राम्रो मौसम थियो खेतीबालीको लागि, उत्पादन बढ्नेवाला थियो, टाइममा मल ल्याउन सकेन। अब यिनीहरू कमिसनको चक्करमा यस्तो खेल खेल्छन्। तर हामी यस्तो गर्दैनौँ। म पनि कृषि अर्थसहायक मन्त्री हुँदाखेरि मलको लागि विदेशी इन्डियासँग मल किन्नु पऱ्यो भने हामीले अमेरिकन डलर दिनुपर्छ, डलर कृषिको त्यो मल ल्याउनुको लागि। तर अनि म मन्त्री हुँदाखेरि कृषि मन्त्री पदम सुन्दर लावती हुनुहुन्थ्यो। पञ्चायतकालको मन्त्री राप्रपासँग मिलिदित सरकार हुँदा पदम सुन्दर कृषि मन्त्री हुनु। मैले मेरो टेबलमा फाइल आयो, ओहो यो किसानलाई चाहिने मल, त्यो मल खरिद गर्नको लागि चाहिने डलर तुरन्त चाहिँ सटाइ सुविधा राष्ट्र ब्याङ्कलाई चाहिँ ल तुरन्त सटाइ सुविधा देऊ कृषि मन्त्रालय कृषि सामग्री संस्थानको लागि भएर मैले एक दिन पनि राखेँ रोकिनँ मैले त्यो मलको फाइल। तपाईले राम्रो गर्नुभएछ। तर एकदम राम्रो ल भन्नु। 18औं शताब्दीमा नेपालले कोरिया र चीनलाई खाद्यान्न पठाउँथ्यो हैन? म भन्दा बढी जानकार हुनुहुन्छ। पठाउँथ्यो। मेरै आलुघर बजार, कुनै युरिया मलको कुरा पनि थिएन, कुनै आधुनिक कृषि औजारको कुरा पनि थिएन। अनि सरकारले बजेट छुट्याएन, आधुनिक औजार उपकरणहरू दिन सकेन, त्यो एउटा सत्य कुरा हो। तर मुख्य समस्या भनेको नेपालीहरूले खेतीपाती गर्न छोडेर हो नि। यो त 18औं शताब्दीमा कोरिया र चाइनालाई खाद्यान्न पठाउँदा अहिलेको जस्तो आधुनिक कृषिकरण योग भएकै थिएन। तैपनि त पठाउँथ्यो। अनि तपाईहरुले राजनीति गर्नुभयो, अहिले लोकतन्त्र पुर्याउँदासम्म मानिसलाई खेतमा काम गर्नुहुन्न है, त्यहाँ काम गर्यो भने इज्जत हुँदैन, उसको रेपुटेसन हुँदैन भन्ने कुरा स्थापित गर्नुभयो। जनसङ्ख्या कम थियो त्यति बेला। मै पनि एसएलसी पढुन्जेल चाहिँ मैले खेती गर्थेँ, मैले आली लाउँथेँ के गर्थेँ। हाम्रो आलुघर बजारबाट चाहिँ तिब्बतमा प्रशस्त चामल जान्थ्यो। हेर्नु त मलाई थाहा छ। अब त्यो बेला चाहिँ कृषि उत्पादन त चामलको खेती असाध्यै धेरै हुन्थ्यो, मकै खेती हुन्थ्यो। अब मान्छेले खेती गर्न छाड्यो। अब 1000 रुपियाँको अहिले 5000 को तलब खान काठमाडौँ आउँछ। हेर्नु त 5000, 6000, 10000 तलब कृषि उत्पादनमा त लाग्यो भने त कति आम्दानी हुन्छ। उनीहरूको रोजगारी मात्र होइन, उनीहरूको चाहिँ जीवन स्तर नै एकदम तपाईँको चाहिँ अब सस्टेनेबल ढङ्गले अगाडि लान सकिन्छ। यो राजनीतिबाट सिकेको गलत कुरा हो। समयका लागि धेरै धेरै त्यो बिग्रिरहेछ, परम्परा बिग्रिरहेछ। धन्यवाद समयको लागि। थ्याङ्क यू मन्जुजी। अब तपाईँले धेरै विषयवस्तु सोध्नुभयो, मैले धेरै कुराहरू आफ्नो भित्रको अन्तरङ्ग कुराहरू त मैले प्रश्न गर्न पाएकोमा म धेरै खुसी छु। आज तपाईँलाई धन्यवाद छ। झपार्नु भयो नि, धेरै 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 धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ नेपाली कांग्रेसका नेता तथा कांग्रेसको उद्योग तथा व्यापार विभागका प्रमुख चिनकाजी श्रेष्ठसँग कुराकानी गऱ्यौँ। नेपाली कांग्रेसको 14औं महाधिवेशन साथै समसामयिक राजनीतिक विषयमा पनि केन्द्रित रहेर उहाँसँग आज देखापट्टि विशेषमा कुराकानी गऱ्यौँ। देखापट्टि विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।